कार्यक्रम भइरहेको छ र हामीसँग आज कलाकार त्यसै गरी वरिष्ठ अधिवक्ता हामीले एकै ठाउँमा राख्ने प्रयास गरेका छौँ र म सुरुमा एउटा राष्ट्र र राष्ट्रियताको पक्षमा र एउटा गीत गाइदिन हुन म तीनैजना कलाकारलाई एक एक गरेर चाहिँ आग्रह गर्न चाहन्छु। सुरुमा चाहिँ म टङ्क तिमल सिन्हाजी कहाँबाट सुरु गर्न चाहन्छु। हजुर हुन्छ। अब यो सर्ट क्लिप अब पछिल्लो यो जुन रुकुम जाजरकोट काण्डको लगभग मिल्दोजुल्दो गीत हो, थोरै गाउनु चाहन्छु। मान्छे मान्छे एउटै हो नि फरक किन भो, रम चल्छ सिप चल्छ पानी नचल्ने हो। मान्छे मान्छे एउटै हो नि फरक किन भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। धन्यवाद। ओके, र निलिमा बहिनी, थ्याङ्क यू टङ्कजी। सो मैले पनि अहिले जुन अहिलेको स्थितिहरू हाम्रो यो जुन देशमा हाम्रो देशमा मात्र होइन संसारभरि नै जुन फैलिरहेको कोरोना अनि यो यही लगभगमै फेरि हाम्रो सिमाना मिचिएको कुराहरू देशभरि जुन यो अशान्ति फैलिरहेको छ अहिले, यो अशान्ति नै भनौँ। अनि कति यो मर्डरहरूको कुराहरू, यो जुन केसहरू चलिरहेको छ जाजरकोटको, त्यो सबैलाई समेटेर अशान्ति, सायद शान्ति नै हामीले खोजेको मेन भनेको सायद शान्ति नै होला। त म चाहिँ शान्तिस्थित एउटा शान्ति लुकाऊ भन्ने सङ चाहिँ म न्यु सरको सङ चाहिँ म गाउन चाहन्छु। शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ। थ्याङ्क यू। थ्याङ्क यू नेलिमा थापा मगरजी। र अब अमृत छेत्रीजी पनि हुनुहुन्छ, उहाँको अहिले एउटा गीत पनि सार्वजनिक भएको छ र हामी त्यतातिर पछि जानेछौँ। अमृतजी, ओके। उहाँले गाउनु भएको जस्तै म त के भन्छु भने सम्पूर्ण नेपालीहरू एकजुट भएर आफ्नो यो महामारीको विरुद्ध लड्नुपर्ने बेलामा, आफ्नो सीमाको चाहिँ सुरक्षाको लागि एकजुट एउटै आवाज हुनुपर्ने बेलामा हामी नेपाली बीच अथवा चाहिँ यो यसमा आपसी झगडा अथवा अरू प्रब्लमहरू क्रिएट गरेर अहिलेसम्म यस्तो बेलामा चाहिँ नि अगाडि बढ्नुपर्ने बेला हो। त्यस्तै सन्देशलाई चाहिँ नि मैले स्वर्गीय हाम्रो गोपाल योन्जनजीको दुई लाइन गाउन चाहन्छु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे ठाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन् औला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। थ्याङ्क यू।
थ्याङ्क यू अमृत छेत्रीजी। दर्शक महानुभावहरू, हामी आज सम्झिन चाहन्छौँ 6 जना युवाहरू र नवराज विक, टीकाराम विक, गणेश बुढा मगर, सन्जु विक, लोकेन्द्र सुनार र त्यसै गरी गोविन्द शाही। हामीले 6 जना युवाहरू गुमाएका छौँ र यो राष्ट्र र राष्ट्रियताको पक्षमा हामी निरन्तर आवाज उठाइरहेका छौँ। देशलाई एक डिक्का बनाएर अगाडि बढ्यो भने मात्रै देशको समृद्धि सम्भव छ र देशभित्र एक आपसमा नेपाली बीच भिडन्त भयो भने पक्कै पनि त्यसले संसारलाई, नेपाललाई राम्रो सन्देश दिँदैन र हामी सिमानाका कुरा पनि गरिरहेका छौँ र भारतले सिमाना मिच्यो र त्यसका विरुद्ध स्वाभिमानका पक्षमा हामी एक डिक्का भएर अगाडि बढ्नुपर्छ भनेर आवाज पनि उठाइरहेका छौँ। र हामीसँग अहिले चाहिँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ दिनेश त्रिपाठीजी। त्रिपाठी सर, जुन किसिमको यो एउटा अहिले घटना घटेको छ, यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले? अब यो गम्भीर रूपमा निन्दनीय छ। यो एउटा जघन्य अपराध हो। जोसुकै होस्, जुनसुकै राजनीतिक दलको होस्, सत्तारूढ दलको चाहे नजिकको होस्, चाहे गृहमन्त्रीको नजिकको होस्, चाहे सांसदको नजिकको होस्, त्यो दण्डित हुनै पर्छ। न्यायमा कुनै सम्झौता हुन सक्दैन। न्याय भनेको कुनै पनि एउटा सभ्य समाजको लागि त्यो एउटा अनुलङ्घनीय हुन्छ। एक्सेस टु जस्टिस मस्ट बी इन्स्योर र दण्डहीनता भन्ने कुरा स्वीकार योग्य हुन सक्दैन। त्यसकारण यो जुन घटना घट्यो यो एउटा नरसंहारको घटना हो। अत्यन्त विवश तरिकाले जघन्यतम नेपालको इतिहासमा कमै यस किसिमको होरिफाइङ घटनाहरू घटेको छ जसले आज राष्ट्रको आत्मालाई एउटा झकझोरेको छ। र मलाई एउटा के छ नि, एउटा यसको सकारात्मक पक्ष के हो देखिएको छ भने कि एउटा देशव्यापी रूपमा इभेन विदेशमा रहेका नेपालीहरूले पनि यसमा आफ्नो सोलिडारिटी जनाएको कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। किनभने जबसम्म कुनै पनि मुलुकमा एउटा न्यायको लागि हामी सबै एक ठाउँमा उभिँदैनौँ र एउटा फेलो सिटिजनमाथि अन्याय हुँदाखेरि, उसको अधिकार खोसिँदाखेरि, उसको हत्या हुँदाखेरि जबसम्म सम्पूर्ण समाज मुखरित हुँदैन, वाचाल हुँदैन, त्यसको बारेमा आवाज उठाउँदैन, तबसम्म त्यो समाज लोकतान्त्रिक हुन सक्दैन। र नेपालको यो दुर्भाग्य हो कि आज 21st सेन्चुरीमा पनि हामीसँग कास्ट बेस्ड डिस्क्रिमिनेसनहरू भइरहेको छ। एउटा निश्चित एउटा जातिमा जन्मेको कारणले व्यक्ति आज विभेदको शिकार भइरहेको छ, हिंसाको शिकार भइरहेको छ, अपराधको शिकार भइरहेको छ। यो एउटा अत्यन्त इट्स अ म्याटर अफ सेम। वास्तवमा यो रुकुमको जुन घटना घट्यो त्यो नेपालको लागि अन्तर्राष्ट्रिय लज्जाको विषय हो। वास्तवमा के छैन, युएनले पनि यसमा आफ्नो प्रेस रिलिज जारी गरेको छ कि यसको क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो, यसको इम्पार्सियल इन्भेस्टिगेसन हुनु पर्यो भनेर युनाइटेड नेसन्सले पनि यसमा बोलिसकेको छ। यसबाट एउटा के देखियो भने नेपाल एउटा 21st सेन्चुरीमा पुग्दा पनि हामी कुन अवस्थामा छौँ, इस्ट स्पिस भोल्युम। त्यसकारण अब यसलाई, यो घटनालाई हामीले एउटा लेसनको रूपमा पनि लिनु पर्यो कि नेपालमा जाति भेदका सबै रूपहरूलाई उन्मूलन गर्नु पर्यो। नेपालको संविधानको धारा 24ले जातीय भेदभावलाई दण्डनीय बनाएको छ, त्यसलाई निर्मूलन गर्ने कुरा गरेको छ। धारा 40ले दलित अधिकारको बारेमा चाहिँ व्यापक व्यवस्थाहरू गरेको छ। संविधानले एउटा सामाजिक न्यायको परिकल्पना गरेको छ, भेदभाव विहीन समाजको परिकल्पना गरेको छ। तर संविधानको जुन आदर्श छ र जुन ग्राउन्ड रियालिटी छ, देयर इज अ ह्युज गल्फ। र यसमा एउटा के देखिएको छ भने अपराधीहरूलाई राजनीतिक संरक्षण गर्ने, आज सत्ताको कुर्सी सम्हालेर बसेका व्यक्तिहरू, सत्ता सञ्चालकहरू र त्यसका प्रभावकारी व्यक्तिहरूको जुन भूमिका यो रुकुमको घटनामा देखिएको छ त्यो साह्रै नै निन्दनीय छ। र वास्तवमा आज अपराधीहरूलाई उम्काउने काम भएको छ र त्यो कोसिसहरू भइरहेको छ, घटनालाई तोडमोड गर्ने कोसिस भएको छ, घटनालाई एउटा भिन्न एउटा न्यारेटिभहरू डेभलप गर्ने कोसिस भएको छ। र जुन मृतकहरू छन् ती आफै चाहिँ आत्महत्या गरेका हुन्, ती आफै चाहिँ वाहन फालेका हुन् भन्ने किसिमको चाहिँ न्यारेटिभलाई चाहिँ स्थापना गर्न खोजिँदैछ। तर एउटा कुरा, पोस्टमार्टम रिपोर्टले यो सबै झुटको चाहिँ पोल खोलिदिएको छ। किनभने त्यहाँ पोस्टमार्टम रिपोर्टले चाहिँ एउटा किसिमको हत्या भएको भन्ने कुरालाई त्यो कुरा छ। म तपाईका पछि आउँछु अधिवक्ताजी। त्यहाँका जनप्रतिनिधिहरूको सबैभन्दा यसको दुःखद पक्ष के छ भने जनप्रतिनिधिहरू पनि यो हत्याकाण्डमा संलग्न भएको देखिन्छ
र कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। ओके, त्यसका कसैले लागि पनि उन्मुक्ति पाउनु हुँदैन। आजको दिनमा निर्मला हत्या प्रकरण जस्तो यो केस नहोस्, नदोहोरियोस् होइन। र हामी चाहन्छौँ जति पनि हत्या, जति पनि हिंसा भइरहेका छन् देशमा, र दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्दछ, हाम्रो एउटै माग हो। र टङ्क तिमल सिन्हाजी, हामीले यहाँ अलिकति मर्ज गर्ने काम गरिरहेका छौँ आज, किनभनेदेखि कलाकार एउटा किसिमको देशको गहना हो होइन। देशलाई युनाइट गरेर एक ढिक्का बनाएर अगाडि बढाउने एउटा महत्त्वपूर्ण भूमिका रहन्छ उहाँहरूको। टङ्कजी, तपाईँको अहिले यो लकडाउन कसरी बितिरहेको छ? यो जुन घटना तपाईँले सुन्नुभयो होइन, कस्तो सुरुमा सुन्दाखेरि कस्तो महसुस भयो? एकदमै यो कहिले पनि नसुन्नु पर्ने र नसुनियोस् यो घटना। हामीले हाम्रो कानसम्म यो घटना नआउनु पर्ने घटना कानसम्म आइपुगेका छ र आँखाले पनि देखिसकेका छ होइन। विभिन्न भिडियो क्लिपहरू सार्वजनिक भइरहेका छन्। म एउटा अब अलिकति सुदूरपश्चिम र कर्णाली प्रदेश चाहिँ अलिकति केही भेगे हिसाबले चाहिँ त्यहाँको बारेमा अलिक जानकारी भए अनुसार त्यहाँ अझै पनि त्यस्तो टाइपको त्यो सोसाइटी त्यो अझै जस्ताको तस्तै छ। र फरक यति हो, पहिला चाहिँ दबेर अर्थात् तिनी घटनाहरू जति हुन्थे ती लुकेर बस्थे। अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालहरू, नेट इन्टरनेटको सुविधा भइसकेपछि त्यस्ता काण्डहरू र एउटा देशमा चाहिँ यो गणतन्त्र भनौँ न आइसकेपछि चाहिँ मान्छे खुल्ला रूपमा त्यस्ता घटनाहरूको चाहिँ विरोध गर्दै सबै ठाउँमा छाइरहेका छन्। र त्यही नेटको सुविधा भएको कारणले यस्ता घटनाहरू अहिले बाहिर आइरहेका छन्। यस्ता घटना पहिला पनि सुदूर मध्यपश्चिमतिर नभएका चाहिँ होइनन् जस्तो लाग्छ मलाई, किनभने ती लुकेर बस्थ्यो त्यो बेला होइन। र एक त देशमा एउटा लकडाउनको छुट्टै चाहिँ पीडा छ नेपाली जनताहरूलाई। त्यसमाथि विभिन्न खाले यस्ता चाहिँ समाजलाई भड्काउने एउटा मान्छे बीच काटमारको यो माहौल बनाउने यस्ता काण्डहरू नभइदियोस्। जुन काण्ड भयो त्यसप्रति म एकदमै दुखी छु र जति आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। दुःख लागेको छ एकदमै। यो दुःखद कुरा हो होइन। टङ्कजी, तपाईँ एउटा सुदूरपश्चिममा जन्मेको व्यक्तित्व, सुदूरपश्चिमतिर पनि अहिले एकदमै पीडा छ होइन। भन्नाले त्यहाँ भारतबाट आउनेहरूको सङ्ख्या ठुलो छ होइन। युवाहरूको हामी क्वारेन्टाइनमा बसिराख्नु पर्ने एउटा अवस्थाको सिर्जना छ। पक्कै पनि उहाँहरूलाई पनि हामीले मनोरञ्जन अलिकति यो कार्यक्रम सुन्दै गर्दा उहाँहरूलाई पनि तपाईँको चाहिँ त्यो गीत, त्यो एउटा साङ्गीतिक कोसेलीले होइन थोरै भए पनि मनको चाहिँ जो घाउ छ त्यो थोरै अलिकति कम गरोस् न है। एउटा चाहिँ हुन्छ, यो आमा विशेष सम्बन्धी गीत हो। अब सुदूरपश्चिममा चाहिँ देउडामा पनि यो ठाडी भाका भन्ने हुन्छ, ठाडी भाका मिक्स गरेर मैले चाहिँ नेपाली र देउडामा त्यहाँको भाषा समेटेर बनाएको थिएँ। र आमाको माया अलिकति गाउन चाहन्छु सम्पूर्ण लाइभ हेरेर बस्नुहुने हाम्रो दर्शकहरू श्रोताहरूलाई। बिर्सियो न बाध्यताले पराए भाछु बाँचिएछ भने फेरि औला भेटहरू। आमाको माया, गाउँको माया झलझली आँखामा सुस्केर हाली सुसेल्न मन छ बारी र पाखामा। एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा। एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा। धन्यवाद। ओके, थ्याङ्क यू। र नेलिमा चाहिँ कसरी बितिरहेको छ अहिले? लकडाउनमा हुनुहुन्छ होइन, कस्तो छ, के छ? अब अलिकति तपाईँले हेरिरहनु भएको छ युवाहरूको पीडा होइन, बाहिर हुनुहुन्छ, कोही चाहिँ अल्पत्र हुनुहुन्छ।
लकडाउन हजुर सबैजनालाई अभियसली अहिले चाहिँ गाह्रो नै छ, नेपालीलाई स्पेसल्ली नेपालीलाई नै भनौँ। हामीलाई चाहिँ अब अहिले लकडाउनमा कति मजदुरहरू हुनुहुन्छ, मजदुर गरेर खानेहरू हुनुहुन्छ, अनि कति डेली बेसिसमा अब वेजेसमा अनि स्यालेरीमा डिपेन्ड गर्ने धेरै हुनुहुन्छ। सो अभियसली सबैलाई गाह्रो छ। अनि अलिकति मेरो लकडाउन भनेको त्यही बस्ने, खाने, सुत्ने यही भएको छ अहिले। अनि अलिकति अपडेटमा रहँदा चाहिँ यही सिमानाहरूको कुरा, अनि जुन यो अहिले भर्खर मैले चाहिँ हिजो भर्खर टु बी अनेस्ट चाहिँ म हिजो भर्खर टिकटक स्क्रोल गरिराख्दाखेरि चाहिँ मैले त्यो अलिकति क्लिप्सहरू पाएँ टिकटकमा। अनि त्यो के रहेछ भनेर मलाई पनि अलिकति इन्ट्रेस्ट लागेर मैले गएर युट्युबहरूमा सर्च गरेर हेर्दा चाहिँ अब मैले त्यो काण्डको बारेमा थाहा पाएँ। अब त्यो बारे थाहा पाउँदा चाहिँ एकदम दुःख लाग्यो, साह्रै नरमाइलो लाग्यो। अझैसम्म पनि यस्तो छ रहेछ है भने जस्तो भयो। अहिले अब चाहे अब पोखरामा बसेर होला, अब त्यो घटनाहरू, यो घटनाहरू, यो विषयमा यस्तो इन्डल्ज भएको केसेसहरू नदेखेको कारणले अझै पनि रहेछ। हामीले चाहिँ अब 21st सेन्चुरी हो, नो रेसियम, नो कास्टमा नो डिस्क्रिमिनेसन, केही छैन भन्ने हामीलाई चाहिँ त्यो बिलिभ हुँदा हुँदै एक्कासी यस्तो केसेसहरू अहिले लकडाउनको बेलामा, जुन यो महामारीको बेलामा अगाडि आइपर्दा चाहिँ एकदम नरमाइलो लाग्यो। हजुर ओके, एउटा गीत सुनाइदिनुहोस् अनि त्यसपछि हामी अमृतजी कहाँ जान्छौँ? सो म चाहिँ अहिले यो सङ चाहिँ पप नै हो। हजुर हुन्छ। अनि सो यो सङ चाहिँ म सम्पूर्ण यहाँ हेरिराख्नु भएको हाम्रो दर्शकहरूलाई समेत के अरे डेडिकेट गर्न चाहन्छु। थ्याङ्क यू। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा। तर डर किन लाग्छ मलाई, डर हर पल हर पल किन लाग्छ यो डर, हो यो मन। थ्याङ्क यू। थ्याङ्क यू। र अमृतजी, एउटा तपाईँको अहिले भर्खरै नयाँ गीत पनि आएको छ, सार्वजनिक भएको छ होइन, सरर सरर हवाई जहाजै चढेर भन्ने। धेरै युवाहरू हुन्छ, मलाई पनि भनिराख्नु भएको हुन्छ, विभिन्न कन्ट्रीहरूबाट नेपाल जान चाहन्छु तर जान पाइरहेका छैनौँ, नेपालमै बस्न चाहन्छु, नेपालमै मर्न चाहन्छु भन्ने युवा पनि हुनुहुन्छ। तर यहाँ अलिकति गाह्रो छ परिस्थितिको सिर्जना भएको छ। यो कुन परिवेशमा कसरी चाहिँ यो गीतको सिर्जना भयो अमृत छेत्रीजी? र त्यसपछि यो गीत केही गुनगुनाउनु मिल्छ भने एक लाइन पनि गुनगुनाइदिनु होला। पक्का पनि अहिलेको लकडाउनको बेलामा अब हामी सङ्गीतकर्मीहरू अब आफ्नो सबै नेपाली जनताहरूले अथवा सबै विश्वभरि रहेका मानव जातिहरूले जस्तै लकडाउनलाई सदुपयोग अथवा लकडाउनलाई चाहिँ मानेर सुरक्षित रहने कसरी होइन, एउटा कोभिड भयावह जुन महामारी छ यसबाट चाहिँ कसरी यो समयलाई कटाउने, आफू सुरक्षित रहने भन्ने कुरामै छौँ। सँगसँगै अब हाम्रो देशमा त यति धेरै हामीले सुनिरहेको यति धेरै घटनाहरू भइराखेका छन् अहिले, राजनीतिकदेखि लिएर सामाजिकदेखि लिएर, जुन अत्यन्त गाह्रो छ। जनताहरूलाई चाहिँ नि नेपाली जनताहरू जताबाट पनि मारमा परेको चिज छ। सँगसँगै चाहिँ नि तपाईँ अब विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको कतिजनाको जागिर छैन, कतिजनाको चाहिँ नि भिसा सकिएको छ, कतिजनासँग पैसा छैन बसेर थप बसेर खाना खाने, नेपाल फर्किने अवस्था छैन। जो हिसाबले चाहिँ उहाँहरू चाहेर पनि उहाँहरू न उडेर आउन सक्नुहुन्छ न चाहिँ उडेर आउन सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ म एज अ कलाकार भएको हैसियतले यो समयलाई एउटा मैले केही सिर्जना गर्नुपर्छ यो हिसाबले भनेर प्रदेशमा रहेका जुन यो एउटा भनौँ यथार्थको जुन कथा छ, जुन अझ अब आउँदा दिनमा अझ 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 एकदम अझ मुस्किल, अझ भयावह भएर आउँदैछ यो मलाई लाग्छ। किन भन्दा यस्तो नहोस्
किन भन्दा चाहेर पनि छिटो नेपाल फर्किने अवस्था छैन र नेपाल सरकारले उहाँहरूलाई ल्याएर व्यवस्थित गर्ने पहल चालोस्, तर त्यो कतिको सम्भावना छ छैन उहाँहरूले सोच्ने कुरा हो। तर हाम्रो मनले त भन्छ कि सबै नेपाली एउटा नेपालमै फर्किन पाउनुपर्छ, नेपालमै बसेर चाहिँ नि क्वारेन्टाइनमा बसेर आफ्नो परिवारसित भेटघाट गर्न पाउनुपर्छ, उहाँहरूसँग दुःख सुख बाँड्न पाउनुपर्छ। तर त्यस्तो सजिलै हुने देखिँदैन। त्यो अवस्थामा चाहिँ यो गीतले चाहिँ केही न केही एउटा मलम लगाउला, अथवा चाहिँ नि म एउटा सङ्गीतकर्मी भएको नाताले चाहिँ एउटा सिर्जना मैले गर्नुपर्छ भनेर मैले यो गीत सिर्जना गरेँ हुँ। मेरो आफ्नै शब्द रचना, सङ्गीत र गायन छ। यो लकडाउनको बेलामा पनि मुस्किलले तपाईँको स्टुडियोको व्यवस्थापन गरेर यसमा बिबी अनुरागीजीको चाहिँ नि सङ्गीत अरेन्जमेन्ट छ। यो गीत चाहिँ अब हिजो मात्रै रिलिज गरेका छौँ। धेरै प्रदेशी मनहरूले, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भएको छ र यसको आगामी दिनमा लकडाउन सकिएपछि भिडियो सहित आउनेछ। र तपाईँको यसै कार्यक्रम मार्फत आज पहिलो म गाउन गइरहेको छु, गुनगुनाउन गइरहेको छु। म स्थायी यसमा गाएर सुनाउँछु। यसको शब्द चाहिँ कस्तो भन्नाले, मलेवा भए उडेर आउँथे नौ डाँडा काटेर, जलेवा भए आउँथे प्यारो समुद्र तरेर, दैवले खेल रच्यो कस्तो दिन भनेर, बाँचे भने आउँछु प्यारो घर फर्केर, सरर सरर हवाई जहाज चढेर। हवाई जहाज चढ्नेलाई पनि अलिकति दिन धेरै नै महिनो लाग्ने जस्तो देखिन्छ। एउटा कलाकारले सृजनाबाट सोच्ने, एउटा सङ्गीतको हिसाबले एउटा भावनामा बगेर लेख्ने चिज हो। मलेवा भए उडेर आउँथे नौ डाँडे काटेर, मलेवा भए उडेर आउँथे नौ डाँडे काटेर, जलेवा भए आउँथे प्यारो समुद्रै तरेर, जलेवा भए आउँथे प्यारो समुद्रै तरेर, दैवले खेल हो, दैवले खेल रच्यो कस्तो दिनै गनेर, बाँचे भने आउँछु प्यारो घर फर्केर, सररर सररर जहाज चढेर, सररर सररर हवाई जहाज चढेर, सररर सररर जहाज चढेर प्यारो, सररर सररर हवाई जहाजै चढेर। थ्याङ्क यू अमृतजी। र दर्शक महानुभावहरू, मैले तपाईँहरूको भावनालाई पनि कदर गर्नुपर्ने हुन्छ र धेरै ठाउँबाट कमेन्ट आइरहेको छ र अहिले जुन तरिकाको निर्मम एउटा दुःख लाग्दो होइन र एउटा एकदमै नराम्रो भन्नुपर्छ तरिकाले, निर्मम तरिकाले हत्या भएको छ, त्यो चाहिँ हस्पिटलबाट पनि एउटा पोस्टमार्टम रिपोर्टले पनि प्रुफ गरिदिएको छ। र यो कुरामा केन्द्रित रहेर हाम्रो अधिवक्ताज्यूसँग बढी केन्द्रित भएर कुरा गरिदिनुहोस् भनेर चाहिँ यहाँ धेरै कमेन्टहरू आइरहेका छन्। र म यहाँ मित्र सम्पूर्ण अमृत छेत्रीजी, टङ्क तिमल सिन्हाजी, नेलिमा थापा मगरजी, म तिनैजनालाई चाहिँ आफ्नो एल्बमको एउटा गीत गाइदिने र त्यसपछि तपाईँको समय सकिन्छ र म विशेष केन्द्रित यतातिर रहन्छु कृपया। किनभने हजुरहरूसँग बहस गर्नुभन्दा पनि यहाँको यो अहिले हाम्रो जेन्युन एकदम इस्यु, अहिले करेन्ट इस्यु भनेको चाहिँ हाम्रो जाजरकोट रहेको छ। कृपया तपाईँहरू विश्वभरबाट हेर्दै हुनुहुन्छ भने हामी आज जेन्युन पोइन्टमा विशेष गरेर सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ताज्यूसँग कुरा गर्नेछौँ र हामी चाहिँ यही विषयमा, यो करेन्ट सब्जेक्टमै, यही मुद्दामै केन्द्रित रहनेछौँ। कृपया तपाईँले अत्यधिक सेयर गरिदिनु होला र विश्वभरबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूको ध्यान केन्द्रित अहिले जाजरकोट रुकुमतिर छ र हामी चाहन्छौँ 6 जनाको निर्मम तरिकाले हत्या भएको छ। यो हत्या भन्नुपर्छ, किनभनेदेखि जब पोस्टमार्टम रिपोर्टले हत्या भनिसकेपछि पक्कै पनि अब यो चाहिँ स्ट्रङ भएको छ केस। दिनेश त्रिपाठी सर, हामीले हलमा पूर्व गृहमन्त्री समेत रहेका जनार्दन शर्माज्यूले जुन तरिकाले व्याख्या गर्नुभयो त्यो बेला सही छ? त्यो पहिलो कदम, त्यो पहिलो जो इनिसियल फेज छ, जुन उहाँले त्यो मुद्दालाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्नुभयो हलमा, त्यहाँ चाहिँ अन्य सांसदज्यूहरूले पनि ब्लकेड होइन रोक्ने काम गर्नुभयो भन्ने पछाडिबाट आवाज थुप्रै आयो, यो चाहिँ ठिक छैन तरिका भन्नु। तपाईँको बुझाइमा के हो अधिवक्ताज्यू?
अब अहिले जुन जुन हाउसमा जनार्दन शर्माजीले यो घटनालाई प्रस्तुत गर्न खोज्नुभयो, त्यसलाई एउटा यसलाई छुट्टै एउटा मोड दिन खोज्नुभयो, त्यो दुर्भाग्यजनक हो। एउटा जनप्रतिनिधि भएर उहाँ त जहिले पनि एउटा जनताको पक्षमा हुनुपर्छ र ती जनताहरू जो निर्दोष छन्, जो अपराध पीडित छन्, जसमाथि अन्याय र थिचोमिचो भएको छ, त्यसको आवाजलाई, आवाज विहीनहरूको आवाजलाई मुखरित गर्नुपर्ने ठाउँमा उहाँ चाहिँ अपराधीहरूको प्रवक्ताको रूपमा आफूलाई प्रस्तुत गर्न खोज्नुभयो। एउटा जनप्रतिनिधिबाट के अपेक्षा गरिन्छ भने उसले न्यायको आवाजलाई मुखरित गर्छ, उसले निर्धाहरूको आवाज जो भोइसलेस छ त्यसको आवाजलाई चाहिँ मुखरित गर्छ भनेर त्यो एउटा लेजिटिमेट एक्सपेक्टेसन त्यो हुन्छ। तर उहाँले उहाँले आफ्नो कर्तव्यबाट उहाँ च्युत हुनुभएको हो। उहाँ चाहिँ कसलाई रिप्रेजेन्ट गर्नुहुन्छ? उहाँ चाहिँ एउटा क्रिमिनल्सहरूलाई रिप्रेजेन्ट गर्नुहुन्छ कि आम जनतालाई जो न्यायमा विश्वास गर्दछन् त्यसलाई रिप्रेजेन्ट गर्नुहुन्छ? त्यसकारण यो एउटा गम्भीर रूपमा उहाँको जुन भनाइ थियो त्यो आपत्तिजनक छ। र खबरहरू यस्तो पनि आएको थियो कि उहाँले त्यहाँको पत्रकारहरूलाई धम्क्याउनु भयो, त्यहाँको समाचार लेख्ने पत्रकारहरूलाई यो घटना चाहिँ यसरी बाहिर नआओस् भनेर, त्यो पनि त्यस्तो कुराहरू पनि बाहिरिएको छ। अब वास्तवमा के हो भने यदि कुनै पनि व्यक्तिले कुनै अपराधलाई ढाकछोप गर्न खोज्छ, त्यसका अपराधीहरूलाई बचाउन खोज्छ, उम्काउन खोज्छ, प्रमाणहरूलाई लोप गराउन खोज्दछ र अनुसन्धान प्रक्रियालाई बाधित गर्न खोज्छ, त्यसमा अब्स्ट्रक्सन गर्न खोज्छ भने त्यो पनि त्यो घटनाको मतियार हो, त्यो पनि दोषी हो। यसमा पूर्व गृहमन्त्रीज्यूद्वारा चाहिँ यो घटनालाई चाहिँ ट्विस्ट गर्ने काम भयो। त्यसलाई उहाँको जुन नेरेटिभ एक्ज्याक्टली उहाँले ट्विस्ट गर्न खोज्नुभयो र उहाँले राष्ट्रलाई एउटा भ्रमित गर्न खोज्नुभयो। त्यो के हो भने त्यो एउटा अब्स्ट्रक्सन अफ जस्टिस हो, न्यायमाथिको त्यो अवरोध हो। उहाँले न्यायिक प्रक्रियालाई चाहिँ बाधित गर्न खोज्नुभयो र त्यसलाई अन्यत्र मोड्न खोज्नुभयो। त्यो पनि एउटा आफैमा एउटा क्राइम हो। कुनै व्यक्तिले यदि अपराधीहरूलाई बचाउन खोज्छ, उम्काउन खोज्छ भने त्यो आफैमा पनि एउटा सिरियस क्राइम हो। किनभने एउटा सभ्य समाजमा सबै नागरिकहरूको कर्तव्य के हो भने उसले एउटा क्रेडिबल ढङ्गले अपराधको अनुसन्धान हुन सकोस्। त्यसको लागि चाहिँ न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई सबैले एउटा सहयोग गर्नुपर्ने हुन्छ, एउटा ल एबाइडिङ सिटिजनको रूपमा। तर उहाँ एउटा होम मिनिस्टर भइसकेको व्यक्ति, एउटा सिटिङ पार्लिमेन्टेरियन हो। उहाँ पटक पटक चाहिँ के छ भने सत्ता सञ्चालक भएर रहनु भएको छ। उहाँको जुन यस किसिमको जुन यो भूमिका छ यो साह्रै निन्दनीय छ। यो यसमा चाहिँ हामी सबैले खेद प्रकट गर्नुपर्छ र त्यहाँको नागरिकहरूले पनि हिसाब किताब गर्नुपर्छ। अर्को चुनावमा चाहिँ के छ भने मलाई विश्वास छ कि मतदाताले उहाँले पक्कै दण्डित गर्नेछ, किनभने उहाँले आफूलाई निर्दोषहरूको, निमुखा नागरिकहरूको भोइसलेसको प्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छैन। त्यसकारण यो एउटा पाटो छ। त्यसकारण एउटा कुरा के हो देखिन्छ भने कि यो रुकुमको घटनाको एउटा विश्वसनीय छानबिन हुने कुरामा अहिले पनि गम्भीर शङ्का छ। किनभने यहाँ के देखिन्छ भने त्यो अपराधमा संलग्न भएका व्यक्तिहरू उनीहरू कनेक्टेड छन् सत्तारूढ दलसँग, त्यहाँको पावरफुल नेताहरूसँग। र हाम्रो प्रणाली के छ भने, हाम्रो प्रहरी सिस्टम के छ भने, अनुसन्धान गर्ने जुन निकायहरू छन् उनीहरू जहिले पनि राजनीतिबाट प्रभावित हुने गरेका छन्। उनीहरू आफ्नो मास्टर्सहरूबाट डिक्टेटेड हुने गरेका छन्। र सामान्यतया त के पनि हुन्छ भने यदि कुनै अपराध कर्ममा यदि सत्तारूढ दलसँग या कुनै पावरफुल व्यक्तिहरू इन्भल्भ छन् भने त्यसको अनुसन्धान नै हुँदैन। अनुसन्धान भए पनि त्यसको क्रेडिबल इन्भेस्टिगेसन हुँदैन, त्यसको वस्तुगत अनुसन्धान हुँदैन। त्यो कुरा चाहिँ हामीले निर्मला पन्तको घटनामा पनि हामीले हेऱ्यौँ। र त्यहाँ एउटा निर्दोष व्यक्तिहरूलाई एउटा अपराधीको रूपमा पनि खडा गर्न खोजिन्छ, एउटा निर्दोष व्यक्तिहरूलाई फसाउन खोजिन्छ र रियल कल्प्रिटलाई बचाउन खोजिन्छ। यो चाहिँ हाम्रो दुःखद इतिहास छ। र यो घटनामा यदि यस्तो भयो भने त्यो चाहिँ नेपाल चाहिँ न्याय मरेको मुलुक हुन्छ। त्यसकारण जस्तो अधिवक्ताज्यू जुन पोस्टमार्टमको रिपोर्ट आएको छ त्यसलाई कुन रूपमा लिनु भएको छ? त्यसले अलिकति घटनालाई अब कन्क्लुजनतिर पुर्याउन खोजेको हो कि होइन? जस्तो अपराधीहरू त्यही गाउँमै हुनुहुन्छ, उहाँहरूले हत्या गरेको भन्ने कन्फर्मतिर जाँदैछ कि या अझै एउटा कुरा यसमा बाँकी छ? यो किनभने के हुन्छ भने कुनै पनि घटना, यो खास गरी मर्डर केसको इन्भेस्टिगेसन गर्दाखेरि त्यो अपराधको बारेमा लासले नै बोल्छ। त्यसको जुन लास हो
त्यो नै सबैभन्दा ठुलो प्रमाण हुन्छ। त्यसले आफ्नो बोल्छ कि मेरो हत्या भएको हो कि यो आत्महत्या हो या एक्सिडेन्ट हो भन्ने कुरा बोल्छ। यसमा एउटा कुरा के छ भने लासले बोल्यो कि किनभने त्यहाँ चोटपटक लागेको देखियो र त्यहाँ चाहिँ पेटमा पानी पनि देखिएन। त्यसबाट क्लियरली के देखियो भने कुटेर मारेर अनि चाहिँ फालिएको देखियो। यो कुरा त यति कुरा त स्पष्ट हो कि यो चाहिँ कर्तव्यबाट उनीहरूको हत्या भएको, यो एक्सिडेन्ट होइन, यो चाहिँ नदीमा त्यतिकै डुबेर मरेको होइनन्। यति कुरा चाहिँ पोस्टमार्टम रिपोर्टले चाहिँ स्थापित गर्यो। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने किनभने अब ती अपराधी को थिए भन्ने कुरामा चाहिँ के हो भने त्यहाँ चाहिँ मेनिपुलेसन हुन सक्छ। किनभने यहाँ के देखियो भने जुन अपराध कर्ममा संलग्न भएका व्यक्तिहरूको पोलिटिकल ब्याकिङ देखियो र त्यसलाई चाहिँ के छ भने प्रहरीलाई प्रभावित गरेर ठीक छ हत्या त भएकै हो, तर त्यसमा संलग्न भएका व्यक्तिहरू चाहिँ अब अरू उनाउका व्यक्तिहरू, निर्दोष व्यक्तिहरू, अलिकति के हो भने समाजमा त्यति प्रभाव नभएका व्यक्तिहरू, जस्तो हामीले निर्मला पन्तको केसमा पनि हेऱ्यौँ नि, एकजना दिलीप विष्टलाई ल्याएर प्रस्तुत गरिदियो यो नै अपराधी हो भनेर त्यो गर्न खोज्यो नि। किनभने त्यसले गर्दाखेरि के हो भने मान्छेको एटेन्सन अर्कोतिर जान्छ र रियल जुन क्रिमिनल हो त्यो चाहिँ उन्मुक्ति पाउँछ। त्यसकारण यहाँ पनि के देखिन्छ भने त्यहाँको स्थानीय जनप्रतिनिधिहरू पनि यो अपराध कर्ममा संलग्न भएको देखिन्छ र एउटा खास राजनीतिक दलसँग सम्बन्धित भएको यो देखियो। त्यहाँका चाहिँ यो पर्पिट्रेटर्सहरू, पीडकहरू जुन चाहिँ घटना घटाउनेहरू छन् र उनीहरूलाई एउटा उम्काउने प्रयत्न हुन सक्छ र अहिले पनि हामी ढुक्क हुने अवस्था छैन र न्यायलाई हाइज्याक गर्ने कोसिस हुन्छ, अनुसन्धानलाई कमजोर बनाउने कोसिस हुन्छ, प्रमाणलाई मेटाउने कोसिस हुन्छ। त्यसकारण के हो भने अब हामी यसमा एकदमै चनाखो हुनु जरुरी छ र मैले एउटा प्रतिबद्धता पनि म प्रकट गर्न चाहन्छु। अब त्यो बेला लकडाउनको अवस्था स्थिति के हुन्छ, तर मेरो कोसिस के हुन्छ भने यो न्याय दिलाउनको लागि त्यो अदालतमा बहस गर्नको लागि म आफै पनि जाने कोसिस मेरो हुन्छ। अब त्यो बेलाको यदि लकडाउनको अवस्था स्थिति एउटा अलिकति परिस्थिति सहज भयो भने मेरो हर सम्भव प्रयत्न हुन्छ, किनभने जस्टिस मस्ट बी डन। म निर्मला पन्तको केसमा पनि म पुगेको थिएँ, म त्यहाँ कञ्चनपुर पुगेको थिएँ, आलमको केसमा पनि म रौतहट पुगेको थिएँ र अरू पनि जस्तो डेकेन थापाको केसमा पनि म दैलेख पुगेको थिएँ। त्यसकारण जस्टिस मस्ट बी डन र त्यसको लागि मेरो कोसिस हुन्छ र यो अनुसन्धान क्रेडिबल ढङ्गले अगाडि बढोस् र अदालतमा पनि के हो भने पीडितको चाहिँ एउटा इफेक्टिभ रिप्रेजेन्टेसन होस्, उनीहरूलाई पनि उनीहरूको पक्षलाई बलियोसँग प्रस्तुत गर्ने कोसिस होस्। किनभने हामीले देखेका छौँ जहाँ सरकार पक्ष इन्भल्भ हुन्छ त्यहाँ चाहिँ सरकार पक्षले नै अनुसन्धानमै प्रमाणहरू कमजोर गर्न खोज्ने, मेटाउन खोज्ने यस्ता कुराहरू चाहिँ हुन्छन्। त्यसकारण यो कस्तो हो भने यो तपाईले यो किसिमको जुन आज कार्यक्रमहरू गर्दै हुन्छ यसको धेरै ठुलो महत्त्व छ। किनभने एउटा के हुन्छ भने यसले डायस्पोराको ध्यानलाई पनि आकर्षित गर्छ, मुलुकभित्र पनि एउटा ओपिनियन क्रिएट गर्छ, सबै नागरिकलाई चाहिँ चनाखो बनाउँछ। एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने यदि हामीमा सेन्स अफ ब्रदरहुड छैन भने, एउटा नागरिकमाथि अन्याय हुँदाखेरि अरू सारा राष्ट्रलाई दुख्दैन भने हामी चाहिँ एउटा सभ्य समाज होइनौँ, हामी लोकतान्त्रिक समाज हुँदैनौँ। यसकारण एउटा नेपालीलाई पीडा पुग्दाखेरि हामी सबैलाई दुख्नुपर्छ र हामी सबैको एउटा सोलिडारिटी हुनुपर्छ। हामी सबैको एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने अब यहाँ चाहिँ के हो भने यो एउटा चाहिँ यो लोवर कास्ट भर्स तथाकथित लोवर कास्ट अप्पर कास्ट यस्तो खालको कुराहरू पनि ल्याइएको छ। तर वास्तवमा के हो भने यो समाजमा के हो भने यो लोवर कास्ट अप्पर कास्टको परिकल्पना यो संविधानले गरेको छैन। यो संविधानले हरेक नेपालीलाई एउटा समान बनाएको छ, सबैलाई समानताको अधिकार छ। यसमा अधिवक्ताज्यू यसमा दुईवटा मुद्दा लाग्न सक्छन्, राइट? एउटा छ जातीयताको मुद्दा र एउटा कुरा मैले सोशल मिडियामा दुर्भाग्यजनक एउटा एक दुई लाइनमा भन्छु, एक मिनट जस्तो सोशल मिडियाहरूमा पनि यो के छ भने एकदमै यो कास्टिस्ट किसिमको चाहिँ एक्सप्रेसनहरू पनि आएको छ। यो दुर्भाग्यजनक छ। कसैलाई चाहिँ के छ भने यो जातीय आधारमा यो घटनालाई यसलाई चाहिँ तोडमोड गर्न मिल्दैन। एउटा कुरा के हो भने दण्डित हुनै पर्छ, यो कसैले पनि उन्मुक्ति पाउँदैन र खास गरेर के छ भने कानुनको एउटा कानुन चाहिँ हुनै पर्छ र जस्टिस मस्ट बी डन, इम्प्युनिटी इज नट एक्सेप्टेबल।
हजुर ओके र हामी आउँछौँ तुरुन्तै आउँछौँ र यहाँ चाहिँ हामीले कलाकारिता क्षेत्रमा जति पनि आर्टिस्ट हुनुहुन्छ उहाँहरू पनि अहिले एक ढिक्का भएर बोलिराख्नु भएको छ विभिन्न तवरबाट र राष्ट्रियताको एकताको यहाँ सवाल छ समाज मिलेर बनेको समाज एक ठाउँमा चाहिँ मिलेर बसेको समाज भड्काउने काम कतै जातीयताको द्वन्द्वतिर जान्छ कि जातीयता एउटा जातीयताको आधारले चाहिँ होइन समाजमा एउटा किसिमको असमझदारी बढ्दै जान्छ कि भन्ने किसिमका शङ्का उपशङ्काहरू छन् त्यसलाई चाहिँ हामीले हटाउँदै जानुपर्छ र यहाँ सम्पूर्ण पक्षका सम्पूर्ण धारका व्यक्तित्वहरू एक ठाउँमा उपस्थित भएर पक्कै पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्यो भने हामीले हाम्रो देशको स्वाभिमानको रक्षा गर्दै हामी समृद्ध राष्ट्रको त्यो ढोकासम्म पुग्न सक्छौँ र आफ्नो चाहिँ विभिन्न तपाईँहरूका एकदम चर्चित एल्बमहरू छन् एउटा एउटा गीत ठ्याक्कै फलानु एल्बमबाट भनेर हजुरले चाहिँ ठ्याक्कै पेश गरिदिनुहोस् र हामी पछि अधिवक्ताज्यू कहाँ जान्छौँ टङ्क तिमल सिन्हाजी तपाईँ ओके हुन्छ म अब यता पश्चिमकै भएको कारणले त्यतापट्टिको अलि बढी जोड दिन चाहन्छु यतापट्टि हाम्रो निलिमाजी र हाम्रो सर हुनुहुन्छ होइन सम्झनाले भित्री मुटु कुटु कुटु खायो सम्झनाले भित्री मुटु कुटु कुटु खायो न चिठी पठाया तुमले न त फोनै आयो न चिठी पठाया तुमले न त फोनै आयो आफ्नो ख्याल आफै गर्नु नहुनु बैगुनी रुँदा आँसु पुछिदिने म त छँदैछु नि रुँदा आँसु पुछिदिने म त छँदैछु नि ओके थ्याङ्क यू मेरो आवाजमा रहेको गीत हो यो राम विष्ट भाइको शब्द थियो मेरो कम्पोजिसनमा केही समय अगाडि बजारमा आएको गीत हो धन्यवाद छ ओके थ्याङ्क यू ओके अमृतजी उहाँहरूको हाम्रो अधिवक्ताज्यूको कुरा सुन्दा सुन्दै मेरो माइन्ड कहाँ पुग्यो है हाम्रो देशमा छ यसबाट छिटो मुक्न पाइयोस् यही कामना गर्न सक्छौँ हामीले अहिले मेरो एल्बम मेरो 2 वर्ष यो अलिकति एक दुईवटा गीत पहिलाको गीत हो यो तिमी हो भन्ने थोरै गुनगुनाउन चाहन्छु यसमा हाम्रो शब्द चाहिँ आनन्द अधिकारीज्यूको सङ्गीत चाहिँ आशिष अविरलज्यूको र यसको म्युजिक भिडियो चाहिँ भूषण दाहालले डिरेक्सन गर्नुभएको छ मेरो निम्ति हाँसिदिने मेरो निम्ति बाँचिदिने सारा खुसी भरिदिने खुसी मनमा भरिदिने संसारै त्याग्न तयार हुने तिमी हौ तिमी हौ तिमी हौ तिमी हौ तिमी हौ तिमी हौ थ्याङ्क यू अमृतजी र निलिमा थापा मगर पनि हुन्छ बहिनी तपाईँको पनि धेरै एल्बमहरू छन् एउटा गीत गाइदिनुहोस् हामी त्यसपछि अधिवक्ता कहाँ जान्छौँ र दर्शक बान्धवहरू हामीले उठाइरहेका छौँ यो तत्काल करेन्ट इस्यु र पक्कै पनि यहाँ विभिन्न क्षेत्रका व्यक्तित्वहरू एक ठाउँमा एक ढिक्का भएर अगाडि बढ्यो भने मात्रै चाहिँ सरकारमा रहेका जति पनि दलहरू हुन्छ र नेतृत्व गरिराख्नुभएका व्यक्तित्वहरू उहाँहरू माथि एउटा किसिमको प्रेसर सिर्जना आउँछ र ओके निलिमा जी सो मेरो चाहिँ यो फर्स्ट अफिसियल सङ थियो जुन चाहिँ मैले एउटा आफ्नै स्टोरीमा जस्तो सबैले हरेक कुरामा अब आफ्नो मनको कुरा सुनेर अगाडि बढ्ने जस्तो त्यही थिमहरू लिएर मैले यो मन पन्छी भन्ने एउटा सङ मैले गाएको थिएँ जुन शब्द र सङ्गीत चाहिँ शब्द डिपी खनाल दाइले गरिदिनु भएको थियो र सङ्गीत चाहिँ दिवेश राई दाई अनि मनोज थापा मगर दाई उहाँहरूले गरिदिनु भएको थियो सो यो सङ चाहिँ म यहाँ सम्पूर्णलाई मलाई उड्न देऊ खुला पंख फिजा
बस्नु छैन पिंजडामा मेघ दबाई मलाई छुन बहदैछ यो चञ्चल बतास मलाई स्वागत गर्दैछ खुल्ला आकाश आफ्नै पङ्के छु मन पंछी हूँ म मन पंछी हूँ म मन पंछी हूँ म थ्याङ्क यू ओके थ्याङ्क यू र अधिवक्ताज्यू दुई जस्तो अब हामीले 2063 को होइन एउटा किसिमको त्यो बेला नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा पनि भयो होइन र जसरी अहिले यहाँ चाहिँ यो मुद्दालाई चाहिँ जुन छुवाछुत सम्बन्धी रिलेटेड पनि छ भनेर भनिएको छ किनभने त्यहाँ विभिन्न गाली गलौज पनि गरेको केटीको आमा पक्षबाट र विभिन्न तरिकाले यसलाई चाहिँ अलिकति एउटा प्रेम सम्बन्ध छ जो भनौँ न अन्तर्जातीय विवाह चाहिँ हुन खोज्दा त्यसले चाहिँ ध्वस्त बनाइएको त्यसले चाहिँ अलिकति हुन नदिएको जस्तो पनि कुरा उठेका छन् होइन यो प्लस अर्को हत्या त भइ नै हाल्यो उहाँहरूको निर्मम तरिकाले यसलाई चाहिँ समेटेर कुन एउटा कानुनको भाषामा चाहिँ कसरी यसलाई अहिले लिन सकिन्छ अब यसमा एउटा के हो भने यो घटनाको रुट कज जातीय विभेद नै यसमा शंका छैन किनभने यो अन्तर्जातीय विवाहको कुरा थियो र एउटा के छ भने सोसाइटीको जुन हाम्रो पावर स्ट्रक्चर छ त्यसमा एउटा वर्ग सीमान्तीकरणमा बाँचिरहेको अवस्था छ जसको सोशल इम्पावरमेन्ट भएको छैन हाम्रा नेताहरूले लोकतन्त्र कतिसम्म मात्रै बुझ्यो भने यो 5 वर्षमा एकचोटि भोट हाल्न पायो भने त्यो लोकतन्त्र भयो तर लोकतन्त्र त्यति मात्र होइन जबसम्म सामाजिक लोकतन्त्र हुँदैन सामाजिक भेदभावहरू समाप्त हुँदैन कुरीतिहरू समाप्त हुँदैन किनभने डेमोक्रेसी एन्ड डिस्क्रिमिनेसन क्यानट गो टुगेदर जहाँ भेदभाव छ त्यहाँ लोकतन्त्र हुनै सक्दैन भेदभाव जुनसुकै किसिमको होस् चाहे दलित माथि भएको जातीय कारणले भएको भेदभाव होस् चाहे महिला माथि भएको भेदभाव होस् या अरू कुनै भाषा लिङ्ग धर्मको कारणले भएको भेदभाव होस् त्यसकारण के हो भने एउटा के देखियो भने अब आजभन्दा धेरै वर्ष अगाडि मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्रको रूपमा घोषणा त गरियो तर राजनीतिक दलहरूसँग त्यसको कुनै राजनीतिक इच्छा शक्ति भएन समाज परिवर्तनको आज हाम्रा राजनीतिक दलहरूसँग सत्ता प्राप्ति गर्ने बाहेक अर्को कुनै पनि एजेन्डा छैन वास्तवमा के छ भने एउटा सोशल ट्रान्सफर्मेसनको सामाजिक लोकतन्त्रको जुन मुद्दा उहाँहरूले च्याम्पियन गर्नु पर्थ्यो किनभने यो पोलिटिकल पार्टीहरूको काम खालि सत्तामा जानु चुनाव लड्नु मात्र होइन उनीहरूले एउटा सोशल ट्रान्सफर्मेसनको लागि पनि काम गर्नु हो यसबाट एउटा के देखियो भने अब राजनीतिक दलमै इन्भल्भ भएका व्यक्तिहरू हिजो आफूलाई एकदमै क्रान्तिकारी रूपमा प्रस्तुत भएका व्यक्तिहरू आज यसमा यो चाहिँ के छ भने जातीय विभेदमा एक्टिभली इन्भल्भ भएको देखियो र त्यसको रुट कज उनीहरू भएको देखियो र आफूलाई एकदमै प्रगतिशील र क्रान्तिकारी भनिएको पार्टीहरूका नेताहरूबाट उनीहरूलाई ब्याकिङ भएको देखियो यो घटनाको सबैभन्दा क्रूप पक्ष चाहिँ त्यो हो किनभने आफूलाई जो समाज परिवर्तनको एउटा वाहक भनेको राजनीतिक दलका व्यक्तिहरू नेतृत्वहरू नै यस्तो कोलाबोरेसन त्यसमा देखियो ब्याकिङ देखियो अब यो चाहिँ एकदमै दुर्भाग्यजनक छ त्यसकारण हाम्रो पोलिटिकल पार्टीहरूसँग एउटा सोशल ट्रान्सफर्मेसनको सामाजिक लोकतन्त्रको कुनै पनि एजेन्डा छैन पोलिटिकल लेभलमा पनि डेमोक्रेसी हाइज्याक भएको छ र सोसाइटल लेभलमा पनि उहाँले के गर्नुभएको छ भने आफ्नो सत्तालाई मजबुत बनाउनको लागि समाजका जुन पावरफुल तबका छ त्योसँग चाहिँ गठजोड गर्ने र कमजोर तबकालाई चाहिँ के छ भने दबाउने र त्यसमाथि हिंसा गर्ने यो हिंसा भनेको पनि यो एउटा डोमिनेन्सलाई कायम गर्ने एउटा हतियार हो एउटा टुल हो यो चाहिँ के छ भने जातीय विभेद पनि समाजमा आफ्नो प्रभुत्वलाई कायम गर्ने यो एउटा टुल हो र एउटा वर्ग र समुदायलाई एउटा शताब्दीौंदेखि वास्तवमा के छ भने एउटा ह्युज हिस्टोरिकल इन्जस्टिस भएको छ एउटा समुदायमाथि वास्तवमा हामीले क्षमा याचना गर्नुपर्ने हो जस्तो साउथ अफ्रिकाको संविधान तपाईले अध्ययन गर्नुभयो भने त्यसमा प्रस्तावनामै भनिएको छ कि जुन ब्ल्याक कम्युनिटी छ त्यसमाथि भएको अश्वेत समुदायमाथि भएको एउटा जुन भेदभाव छ त्यसको इन्जस्टिस भएको छ इतिहासमा त्यसका प्रति चाहिँ के छ भने क्षमा मागिएको छ र त्यो कुरा हामीले रियलाइजेसन गर्नुपर्छ वास्तवमा के छ भने यो यस किसिमको अपराध भनेको यो मानवता विरुद्धको अपराध हो
यो कुनै एउटा व्यक्तिमाथिको अपराध होइन। 6 जना बालकहरू मारिए, यो 6 जनाको मात्र कुरो होइन, यो के हो भने न्याय विरुद्धको अपराध हो, यो समाज विरुद्धको अपराध हो, यो राष्ट्र विरुद्धको अपराध हो, यो मानवता विरुद्धको अपराध हो। त्यसकारण यो यहाँ के हुन्छ भने ल यो दलितको भनेर एउटा इस्युलाई मिनिमाइज गर्ने कोसिस गर्छ। म के भन्छु भने जबसम्म न्यायको प्रश्नलाई समग्र राष्ट्रले एउटा ओन गर्दैन र यो समग्र रूपमा न्यायको प्रश्न हो र हामी सबैको प्रश्न हो र यो के हो भने यो दलितमाथिको अत्याचार खाली दलितको कुरा मात्रै भयो, महिलामाथि हुने अत्याचार महिलाको मात्रै कुरा भयो, जनजातिमाथि भएको अत्याचार जनजातिको मात्रै कुरा भयो, दुर्गम क्षेत्रमा भएको अपराध चाहिँ दुर्गम क्षेत्रको मात्रै भयो। जबसम्म यस किसिमको डिभाइडेड मनोविज्ञान नेपाली समाजमा रहन्छ तबसम्म नेपाली समाजको आधुनिकीकरण सम्भव छैन, प्रोग्रेस सम्भव छैन, रूपान्तरण सम्भव छैन। त्यसकारण एउटा कुरा के छ भने एउटा कुनै एउटा व्यक्तिमाथि भएको अन्याय, उसमाथि भएको चाहिँ भेदभाव यो समग्र समाजमाथिको आक्रमण हो। यो कुरा चाहिँ रियलाइज गर्नु पर्यो। यदि हामी आफूलाई एउटा सभ्य र अधिवक्ताज्यू जस्तो अब न्याय त सबैको लागि बराबर होला नि यो म एक दुई लाइन यो रुकुमको जुन घटना छ यो एउटा टेस्ट केस हो। यसमा यदि जस्टिस भएन भने नेपालमा जस्टिस छैन, जस्टिस मर्यो भन्ने हुन्छ। त्यसकारण के छ भने समग्र राष्ट्र अब चाहिँ के छ भने चनाखो हुनु पर्यो र एउटा न्यायको लागि हामी सबैको एकबद्धता र गम्भीर प्रतिबद्धता हुनु पर्यो र यो जुन इन्भेस्टिगेसन प्रोसेस छ, ट्रायलको प्रोसेसमा हामी चाहिँ सबै चनाखो रहनु पर्यो र जस्टिस चाहिँ के छ भने मस्ट बी डन। रुकुमको केसमा न्याय भएन, निर्मलाको केसमा पनि न्याय भएन भने अब यो मुलुकमा यो एउटा लोकतान्त्रिक संविधान एउटा देखाउनको लागि बनाएर के पनि अर्थ छैन। यहाँनिर अधिवक्ताज्यू यहाँनिर गम्भीर प्रश्न सिर्जना भएको छ र जनार्दन शर्माज्यू आफै पनि के अरे रुकुमको चाहिँ प्रतिनिधि सभाको सदस्य होइन, उहाँ पूर्व गृहमन्त्री पनि, पूर्व ऊर्जा मन्त्री पनि। एउटा उहाँ जस्तो शक्तिशाली व्यक्तित्वको चाहिँ सम्बन्ध त्यहाँ हेर्दै जाँदा सबै मैले पनि पढेँ, तपाईँले पनि पढ्नुभयो होला र उहाँको पारिवारिक विभिन्न एउटा रिलेसन छ त्यहाँ चाहिँ रुकुममा चाहिँ होइन। र अब यो कुराले कतिको असर पुग्छ निष्पक्ष रूपले न्याय प्राप्त गर्नको लागि? एउटा कुरा के हो भने जुन प्रारम्भिक प्रतिक्रिया उहाँको आयो त्यो चाहिँ दुर्भाग्यजनक छ। अब एउटा कुरा के हो भने यदि अहिले तर एउटा यसको पोजिटिभ पार्ट के छ भने एउटा नेसन वाइड चाहिँ के छ भने एउटा एङ्गर देखियो, एउटा नेसन वाइड नै चाहिँ के छ भने उहाँको अभिव्यक्तिलाई लिएर एउटा एङ्गर देखियो। र मलाई के लाग्छ भने अब यो यस किसिमको एउटा चाहिँ सोसाइटल सोलिडारिटीले एउटा चनाखोपनले यो प्रक्रियालाई चाहिँ यो प्रवृत्तिलाई चाहिँ हामीले डिफिट गर्न सक्नुपर्छ, पराजित गर्न सक्नुपर्छ। यद्यपि चाहिँ के छ भने यो घटनालाई हाइज्याक गर्ने कोसिस हुन्छ र यसमा अघि पनि मैले भने कि एउटा चाहिँ के हो भने कुनै एउटा निर्दोष व्यक्तिलाई पनि प्रस्तुत गरेर हो यही हो यसको अपराधी भन्ने कोसिस पनि हुन सक्छ, रियल कल्प्रिटहरूलाई बचाउने कोसिस पनि हुन सक्छ र त्यसमा भएका जुन चाहिँ अलिकति पावरफुल व्यक्तिहरू छन् जो क्राइममा इन्भल्भ छन् तिनीहरूलाई पनि बचाउने कोसिस हुन सक्छ। त्यो सबै प्रयत्नहरू हुन्छ। तर एउटा कुरा के हुन्छ भने एउटा इटर्नल भिजिलेन्स इज प्राइस अफ लिबर्टी भन्छ, इटर्नल भिजिलेन्स इज प्राइस अफ जस्टिस पनि हो। यदि हामी आफ्नो यसको बारेमा चाहिँ एउटा सामाजिक स्तरमा यदि व्यापक चाहिँ जागरण भयो, हामी सबै एउटा सोलिडारिटी देखायौँ, त्यसलाई मोनिटर गऱ्यौँ भने के छ भने उहाँको चाहिँ यस्ता खालको प्रवृत्ति चाहिँ डिफिट हुन सक्छ। डिफिट बनाउनु पनि पर्छ हामीले। के छ भने एउटा डे लाइटमा एउटा चाहिँ के छ भने अपराधीहरूलाई उम्क्याउने काम गर्नु भनेको त यो त सभ्य समाजमाथिको एउटा ठुलो। दिनेश त्रिपाठी सर, तपाईहरु जस्ता न्यायमूर्तिहरू पनि नेपालमा हुनुहुन्छ र यसलाई चाहिँ अब नजिकबाट हेर्दै हुनुहुन्छ नि त। अलि यो दायाँ बायाँ नहोस्, कुनै राजनीतिक प्रभावमा प्रलोभनमा परेर यो मुद्दा चाहिँ त्यतिकै गायब नहोस्, सर्वोच्च अदालत छ। हो एक्ज्याक्टली। हामी यसकारण के छ मेरो एकदमै कोसिस हुन्छ, अन्त्यसम्म म कोसिस गर्छु यो न्याय चाहिँ सुनिश्चित गर्नलाई, अपराधीलाई दण्डित गर्नलाई। र रुकुमको घटना यो एकदमै जघन्य छ। यसले चाहिँ राष्ट्रको आत्मालाई नै झकझोरेको छ, मर्माहत भएको छ, राष्ट्रको आत्मा नै रोएको छ, राष्ट्रको शिर नै निहोरिएको छ। यो एउटा हाम्रो यो लोकतन्त्रमाथिको ठुलो थप्पड हो, हाम्रो न्यायिक प्रणालीमाथिको थप्पड हो, यो हाम्रो सभ्यतामाथिको थप्पड हो, मानवतामाथिको ठुलो थप्पड हो। त्यसकारण यो स्थिति यसमा जस्टिस इन्स्योर गर्नको लागि, न्याय सुनिश्चित गर्नको लागि मेरो हरसम्भव प्रयत्न हुन्छ
म जाजरकोट पनि पुग्ने मेरो पुरा कोसिस हुन्छ। परिस्थिति के कस्तो हुन्छ तर हर सम्भव प्रयत्न गर्नेछु यो मुद्दामा पीडितहरूको पक्षमा चाहिँ के छ भने रिप्रेजेन्ट गर्न अदालतमा उपस्थित हुने म हर सम्भव प्रयत्न गर्नेछु। र एउटा कुरा के छ भने हाम्रो सबैको यसमा चनाखोपना र सोलिडारिटी चाहिँ हुनु आवश्यक छ र हामीले यति धेरै सजगता र खबरदारी गर्नुपर्छ ताकि के हो भने अनुसन्धानको प्रक्रियाले गलत मोड लिन नसकोस्, प्रमाणहरू मेटाउने काम हुन नसकोस् र त्यसकारण के छ भने इच एन्ड एभ्री स्टेपमा हाम्रो चनाखोपना र खबरदारी चाहिन्छ। यदि हामी चनाखो भयो भने सायद यसलाई घटनालाई ट्विस्ट गर्न सम्भव हुँदैन होला। त्यसकारण हाम्रो त्यो कोसिस हुनु पर्यो र न्यायको लागि यो हामीले के बुझ्नु पर्यो भने यो चौरजहारीको मात्र घटना होइन, यो समग्र नेपालको घटना हो। सम्पूर्ण नेपाली समाजको अन्तरात्मामाथि यो प्रहार हो, हाम्रो नैतिकतामाथि प्रहार हो, हाम्रो सभ्यतामाथि प्रहार हो, हाम्रो संविधानमाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो। त्यसकारण हामी सबैको चाहिँ के छ भने युनिफाइड भोइस हुनुपर्छ, हामी सबैको चाहिँ प्रयत्न यसमा हुनुपर्छ। ओके, र अमृतजी जाँदा जाँदै होइन अन्तिममा र एउटा चाहिँ आफ्नो चोइसमा एउटा एल्बमको गीत गाइदिनुहोस् र प्लस यो जुन यो घटना छ यसलाई पनि अब कलाकार सबै क्षेत्रबाट सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ, आवाज उठाउनुपर्छ होइन। भोलि यो त जो कोही माथि पनि यस्तो किसिमका घटनाहरू घट्न सक्छन्, राइट अमृतजी? थोरै 2 शब्द राख्नुहोस् त्यसपछि। यति जानकार व्यक्तित्वबाट हामीले सुनिसक्यौँ होइन। नेपालको चाहिँ परिप्रेक्ष्यलाई कानुनलाई सबैलाई बुझ्ने व्यक्तित्व हामीसँगै हुनुहुन्छ। उहाँको अगाडि हामीले के बोल्ने विषयमा हामी यति मात्रै चाहन्छौँ कि पीडितले न्याय पाओस् र यो जुन अब 21st सेन्चुरीमा पनि अझै पनि हामी एउटा विकासको एउटा चरमचुलीमा हाम्रो देश हामी यति रिसोर्स भएको यति भनौँ न एउटा सार्वभौम सत्ता भएको देशले पनि हामी अझै पनि हाम्रो होइन एउटा जातको कुरालाई लिएर अथवा चाहिँ एउटा कुनै पनि सानो कुराहरूमा हामी यसरी अड्किँदा अथवा एउटा निन्दनीय कार्यहरूमा हाम्रो समाज त्यतातिर धकिलिने पक्कै पनि राम्रो होइन। यस विषयमा पक्कै पनि हामी सबैको एउटै आवाज हुनुपर्छ। जो घटना भएको छ त्यो अति नै निन्दनीय छ र यस्तो घटना अब दोहोरिनु पनि हुँदैन र समाजले काँचुली फेर्नुपर्छ र जनजनबाट यो चिज चाहिँ चेतनशील भएर हामीले यसलाई निर्मूल पार्नुपर्छ भन्ने हो। सँगै अब जाँदा जाँदै मैले एउटा यथार्थप्रको एउटा गीत थियो मेरो, जे गरे नि जसो गरे नि चल्छ नेपालमा भन्ने। वास्तवमा त्यो जे गरे नि जसो गरे नि चल्छ भने चाहिँ होइन, किन चाहिँ जे गरे नि जसो गरे नि चल्छ नेपालमा भन्ने घरिघरि यो गीत गाउन मन लाग्छ। मैले एउटा स्थायी मात्रै गुनगुनाउँछु। छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, छिनको छिनमै सबको मन बदलिन्छ यहाँ, दिनको दिनै नयाँ कथा रचिन्छ यहाँ, कसले कसलाई गर्छ यहाँ निस्वार्थ माया, जसले जसो गर्यो उसै हुन्छ नेपालमा, जे गरे नि जसो गरे नि चल्छ नेपालमा, जे गरे नि जसो गरे नि चल्छ नेपालमा। गीतले भने जस्तो अरू अन्तरारमा यसको प्रिटेन्ड गरिएको छ। जे गरे पनि जसो गरे पनि अब चल्नु भएन, हामी यसबाट बाहिर हुनु पर्यो। सम्बन्धित निकायले, सम्बन्धित सरकारले, सम्बन्धित व्यक्तिहरूले चाहिँ विषयमा अझ गहन भएर अझ सेन्सिटिभ भएर यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ र जुन दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो, पीडितलाई राहत हुनु पर्यो। यही नै मेरो चाहना छ। ओके, थ्याङ्क यू अमृतजी। र टङ्कजी, अब आर्टिस्टहरू सबै एक ठाउँमा हुनुपर्ने हुन्छ होइन, र हामी देख्छौँ बेला बेलामा विभिन्न हलिउड, बलिउड र अब कलिउडका कुरा पनि गर्दै गर्दा सबैजना यस्ता यी घटनाहरू घट्छन् भनेदेखि सबैजना एक ठाउँमा भयो, आवाज उठ्यो, व्यापक रूपले उठ्यो भनेदेखि कसैले पनि चाहिँ तोडमोड गर्न पाउँदैन। ओके, जाँदा जाँदै पक्कै पनि अब धेरै कुराहरू जान्ने अवसर पनि पाइयो अधिवक्ताज्यूबाट र खुसी पनि लाग्यो उहाँहरूसँग यसरी बहसमा हामी पनि सामेल हुन पायौँ। एउटा सौभाग्य जुटाइदिनु भयो तपाईँको टिमलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा जस्तै निर्मला हत्याकाण्ड म त्यही ठाउँको एउटा बासिन्दा भएको कारणले जुन पीडितले अहिलेसम्म पनि न्याय नपाएको अवस्था छ त्यो चाहिँ रुकुम काण्डमा नदोहोरियोस्,
पीडितले जसै पनि न्याय पाओस् होइन र अपराधी कसरी पनि नछुटोस् भन्न चाहन्छु र बिस्तारै यो चाहिँ यस्ता घटनाहरू अब कहिले पनि सुन्न नपरोस् बाजुन्जेल यो आशा राख्न चाहन्छु। जाँदा जाँदै म पश्चिमकै एउटा प्रतिनिधित्व गर्दै एउटा देउडा गीत गाउन चाहन्छु। कति समयको मेरो नयाँ गीत हो, गायिका रेखा जोशी अनि मेरो आवाजमा, मेरो यसमा कम्पोजिसन हो। यसमा शब्द चाहिँ हाम्रो अर्क साउजीको यो गीत यहाँहरूको लागि सबैलाई सुन्न यो हेरेर बस्नुभएका सबैलाई। सेती काली करनाली वै परिउँदो भेरी लैलै हात समैलै जान्छु अहिले गलाउने माम खाना छिया पाउना भया खेरी लैलै हात समैलै जान्छु अहिले हो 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 ला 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 खेल जोडा बाउली जोडा पछ्यौरी ताल छोडा माया जाल पोखिन लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दर्शकलाई पनि के लाग्छ होला भने चाहिँ यस्तो अधिवक्ता बोलिरहेको बेला कहाँबाट कलाकारले गीत गाइरह होला भन्ने पनि भएको छ कि होइन। जे होस् म पनि एउटा दर्शकै भएर उहाँको होइन, यहाँ चाहिँ अब सबैको युनिटी हुनुपर्छ, सबै एक ठाउँमा एक ढिक्का भएर यहाँ चाहिँ सञ्चारकर्मी, कलाकार, अधिवक्ता, जति पनि स्वतन्त्र व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू होइन, देश विदेशबाट हेर्नुहुने सम्पूर्ण युवाहरू एक ठाउँमा एक ढिक्का भएर अगाडि बढ्यो भनेदेखि मलाई लाग्छ हामी हिजोका दिनहरूमा जसरी निर्मला हत्या प्रकरणमा चाहिँ अहिलेसम्म पेन्डिङमा छ जुन केस, र त्यस्तो किसिमको नदोहोरियोस् भन्न चाहन्छु। अहिले त एउटा डिजिटल एजमा छौँ होइन, खबरदारी गर्न सजिलो छ र हिजो जस्तो चाहिँ एउटा प्याकेजमा आउने र प्याकेजमै सल्भ हुने छैन। यहाँ आज चाहिँ पुरै चाहिँ ओपन छ। र जाँदा जाँदै नेलिमा थापा मगरजी, ओके, 2 शब्द राख्नुहोस् र एउटा सङ्गीत सुनाइदिनुहोस् अनि त्यसपछि हामी अधिवक्तामा जान चाहन्छौँ। अब जाँदा जाँदै त्यसैले चाहिँ म हजुरलाई अनि हजुरको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। मलाई यो मौका अवसर दिनुभयो। जसरी कति कुराहरू मैले बुझेको थिइनँ होला, त्यो धेरै कुराहरू मैले पनि बुझ्ने मौकाहरू पाएँ। अनि यहाँ दाइहरूसँग यसरी एकाग्र भएर बोल्ने मौका पनि पाएँ। एकदम नै खुसी छु म यो मौकाको लागि। अनि जस्तो म चाहिँ अब जाँदा जाँदै के भन्न चाहन्छु भने म टङ्क दाइको कुरामा सहमत छु। यस्तो घटनाहरू यस्तो एकदम सुन्दा पनि ज्यानहरू सिरिङ्ग भएर आउने यस्तो कुराहरू हाम्रो देशभरि नै कहीँबाट पनि सुन्न नपरोस्, म यही नै भन्न चाहन्छु। र पीडितका परिवारहरूले यो जुन केसको यो जाजरकोट काण्डको पीडितका परिवार सम्पूर्णले न्याय पाउन सफल भएको होस्, म यही कामना गर्न चाहन्छु। र मसँग यस्तो डेडिकेट गरेर यही सिचुएसनको लागि भन्ने गीत त छैन, तर जस्तो एउटा मनोरञ्जन यातायातले म सबिन राई दाइको गीत चाहिँ गाउन चाहन्छु। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा, ईश्वरको तिमी मलाई उपहार हो। थ्याङ्क यू। ओके, थ्याङ्क यू नेलिमाजी। र मैले वरिष्ठ अधिवक्ताज्यू सर्वोच्च अदालतका र अन्तर्राष्ट्रिय कानुन विज्ञ पनि हुनुहुन्छ र उहाँले पछिल्लो धेरै ठुल्ठुलो केसहरूमा पनि चाहिँ हात हाल्नु भएको छ र जहाँ सफलताका साथ त्यसलाई सेफ ल्यान्डिङ पनि गराउनु भएको छ। यो केसमा पनि उहाँको महत्त्वपूर्ण भूमिका रहन्छ र मैले आज यहाँ विभिन्न विधामा चाहिँ पोख्त व्यक्तित्वहरू, युवा गायक, हाम्रो आर्टिस्टज्यूहरूलाई पनि ल्याएर मैले उहाँलाई आग्रह गरेँ। त्यो बेला मैले उहाँलाई पनि आग्रह गरेको थिएँ, हाम्रो अधिवक्ताज्यूलाई। उहाँसँग आज हामी यो तरिकाले यो एउटा नयाँ प्याकेज दिने प्रयास गऱ्यौँ र प्लस यो चाहिँ एउटा
युनिटी इज द बेस्ट पोलिसी भन्छ होइन, र हामी एउटा युनिटी भयो भने मात्रै सबै कुराको सम्भव रहन्छ। र अब नयाँ तरिकाले अगाडि जाने, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ र जुन यस्ता किसिमका घटनाहरू समाजमा नघटोस् भन्नका लागि खबरदारी व्यापक रूपले सम्पूर्ण क्षेत्रबाट भन्छु। म कलाकार पनि आजको दिनमा गीत गाएर मात्र बस्ने होइन, कलाकार पनि राष्ट्रको गहना हो। कलाकारको पछाडि यति ठुलो चाहिँ फ्यान फलोइङ्स हुन्छ भनेदेखि किन हामीले चाहिँ उहाँहरूलाई नबुझाउने त होइन। यो तरिकाले पनि अलि जाउँ न भन्ने एउटा मेरो कन्सेप्ट हो। र पक्कै पनि यसमा कसैलाई लाग्न सक्छ होला यहाँ किन अधिवक्ताज्यू एउटा यहाँ चाहिँ गीत भन्ने कुरो छ, यो सबैलाई मर्ज गरेर एउटा हामीले नयाँ प्याकेज दिने प्रयास गर्यो र स्वीकार दिनुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र अन्तिममा हामी चाहिँ अब दिनेश सरसँग केही कुराहरू हामीले गर्नुपर्ने छ यहाँ होइन। दिनेश सर, जस्तो यो घटना को चाहिँ अब सबै कुरा तपाईँले हेर्नुभयो, सबै डेड बडी चाहिँ हामीले चाहिँ प्राप्त गरिसक्यौँ होइन। एउटा चाहिँ गोविन्द साईजीको अहिले पनि चाहिँ लापत्ता नै छ भन्नुपर्छ। मैले पछिल्लो रिपोर्ट चाहिँ पाएको छैन, तर अहिलेसम्म लापत्ता नै छ। यो सबै हेर्दा निर्मम तरिकाले हत्या भयो। अब के हुन्छ, कस्तो किसिमको कारबाही हुनुपर्दछ? हाम्रो देशमा त फाँसीको सजाय त छैन, राइट? अब आजीवन कारागारको यो केसमा हो। यसमा के हो भने अब नेपालको संविधानले कसैले पनि मृत्युदण्ड दिन पाइँदैन। संविधानको धारा 16 ले बन्दोबस्त गरेको छ कि मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइँदैन। तर के छ, अब मृत्युदण्ड नै त अब त्यति समाधान होइन। तर यसमा कानुनले जुन परिकल्प गरेको छ, जुन यो त एकदमै जघन्य तरिकाले निर्मम तरिकाले यो हत्या भएको छ। नियन्त्रणमा लिएर कुटी कन चाहिँ हत्या भएको छ भनेपछि यो हत्याको अपराधको गम्भीरता अत्यधिक रूपमा बढेको छ। त्यसकारण यसमा आजीवन कारावासको व्यवस्था छ, कानुनमा आजीवन कारागारको व्यवस्था छ। किनभने एउटा निहत्था नागरिकहरूलाई, निहत्था व्यक्तिहरूलाई, त्यसमा पनि कम उमेरका बालकहरू नै हुन्, कति त अब अन्डर 16 पनि होलान्, अन्डर 18 पनि छन्, नियन्त्रणमा नै लिएर एउटा त्यो पनि क्रूरतापूर्वक कुटिकन मारिएको छ। किनभने शरीरभरि चोट लागेको कुराहरू आएको छ। र एकजना त्यहाँको जुन बस्न सफल भए, मैले नाम बिर्सेँ, उहाँको स्टेटमेन्ट के छ भने हामीलाई अब छोडिदिनुहोस्, माफ पाऊँ भन्दै पनि चाहिँ के छ भने आक्रमण रोकिएको छैन। खोलामा हाम फाल्दा पनि उहाँहरूको चाहिँ हाम फालिसकेपछि पनि ढुङ्गा हान्न उनीहरूले छोडेको छैनन्। यस्तो खालको चाहिँ होरिफाइङ एकाउन्ट आएको छ। र त्यसमा पनि के छ भने एकदमै षड्यन्त्रपूर्ण तरिकाले यो हत्या गरिएको छ। जस्तो के गरिएको छ भने अब अलिअलि गाली गलौज उनको आमाले एउटा गरेपछि त्यो उनीहरू चाहिँ त्यहाँबाट हिँडेपछि उनीहरूलाई अल्मल्याएर राखियो, काफल खाने के भनेर अल्मल्याएर राखियो। र अचानक के छ भने धेरै ठुलो सङ्ख्यामा चाहिँ आएर आक्रमण गरियो। र उनीहरू आखिर कुनै त्यो दोहोरो भिडन्त होइन, त्यो चाहिँ एउटा एकतर्फी त्यो आक्रमण थियो। चारैतिरबाट घेरा हालेर त्यो आक्रमण गरिएको थियो। त्यस कारण यो एकदमै जघन्य अपराध हो। अब अहिलेको हाम्रो अपराध संहितामा कुनै एउटा अपराधको गम्भीरतालाई बढाउने एलिमेन्टहरू के छन् भन्दाखेरि यो पनि एउटा अपराधको गम्भीरतालाई बढाउने तत्त्वहरू छन् कि नियन्त्रणमा लिएर यातना दिएर कुटेर टाउकोमा ढुङ्गा हानेर त्यसरी हत्या भएको छ। त्यस कारण यो एकदमै अनथिङ्केबल, एकदमै यो सभ्य समाजमा यस्तो कुरा त सोच्न पनि सकिँदैन। एकदमै निशंस तरिकाले, एकदम अमानवीय तरिकाले मानवता नै कलङ्कित हुने गरी यो हत्या भएको छ। यो कुनै चाहिँ के छ भने यहाँ यो पनि एउटा ट्विस्ट के गर्न खोजिन्छ भने यो होइन, यो त दोहोरो भिडन्त हुँदाखेरि त्यसमा चाहिँ के छ भने यो यी व्यक्तिहरू एउटा उत्तेजनावश चाहिँ आक्रमणमा चाहिँ मारिए भन्ने त्यो पनि ट्विस्ट दिने कोसिस हुन्छ। किनभने त्यसमा सजायको मात्रा कम छ। तर त्यो होइन, यहाँ दोहोरो भिडन्त पनि भएकै देखिँदैन। घटनाको जुन एकाउन्ट बाहिर आएको छ, जुन चाहिँ के छ भने डिटेलहरू बाहिर आएको छ, त्यहाँ दोहोरो भिडन्त कहीँ पनि छैन। र उनीहरूले त ल हामीलाई माफ गर्नुहोस्, उनीहरू त हिँडिसकेका थिए। त्यहाँ चाहिँ कुनै भिडन्त गर्ने कुनै मूडमै थिएनन्, भिडन्त गर्ने तयारी नै थिएन। त्यस निम्ति के छ भने यो एउटा आजीवन कारावास हुनुपर्ने प्रकृतिको यो अपराध हो र यो सजाय चाहिँ हुनै पर्छ र त्यो सजायको सुनिश्चितता हुनै पर्छ। एउटा कुरा यहाँनिर, जस्तो प्रहरीले मुचुल्क तयार गर्दै गर्दा पनि
हजुर जो त्यो भेरी नदीबाट त्यो जसले चाहिँ सप होइन निकाल्यो र उहाँहरूले यहाँ चाहिँ जस्तो विभिन्न अङ्गहरूमा चाहिँ प्रहार भएको आँसीले चाहिँ काटिएका होइन र इभन त्यहाँ अभिन्न अङ्गमा पनि चाहिँ काटिएको विभिन्न कुरा उठेको छ कि त्यो कुरा चाहिँ त्यहाँ समावेश भएन भन्ने कुरा पनि उठाउनु भएको छ। त्यो मैले त्यहाँ मिडियामा पनि हेरेँ, उहाँहरूकै मुखबाट कसमै खानु भएको छ। फेरि उहाँहरूले यो त्यो समावेश अघि पनि मैले आशंका व्यक्त गरेँ कि यो घटनालाई न्यूनीकरण गर्न खोजिन्छ, यसलाई यसको आपराधिक गम्भीरतालाई अलिकति न्यूनीकरण गरेर गर्न खोज्ने प्रयास हुन्छ र वास्तवमा त्यो एउटा देखियो। तर एउटा कुरा के देखियो, के पनि छ भने जस्तो पोस्टमार्टम ठिक छ मुलसुर्कामा नगरे पनि आखिर कहिलेकाहीँ के हुन्छ भने ट्रुथ त बाहिर आउँछ। ट्रुथलाई तपाईले त्यसको घटनाको परिस्थिति, त्यसको लास, सबैभन्दा ठुलो साक्ष्य भनेको एभिडेन्स भनेको त्यो चाहिँ बडी नै हो, डेड बडी नै हो। डेड बडीले नै आफ्नो गवाही दिइरहेको हुन्छ भन्छ के, त्यसले इट स्पिक्स भन्छन् के। त्यो त्यसमा चोट लागेको त ठाउँ-ठाउँमा त पोस्टमार्टम रिपोर्टले देखाएको छ नि त हैन, मुचुल्कामा नदेखाए पनि तर पोस्टमार्टम रिपोर्टले त देखाएको छ। त्यसकारण के छ भने मुचुल्काको कुरा मात्रै आधार लिँदैन, सबभन्दा ठुलो एउटा फोरेन्सिक एभिडेन्स, साइन्टिफिक एभिडेन्स भनेको त्यो चाहिँ डेड बडी नै हो। त्यो डेड बडीले जुन कुरा डेपिक्ट गर्छ, जुन कुरा बोल्दछ, त्यो नै एउटा सबैभन्दा अकाट्य प्रमाण हो। त्यो नै कन्क्लुसिभ इभिडेन्स भन्छ। बेस्ट इभिडेन्स भनेकै डेड बडी हो। डेड बडीले जुन देखाएको छ पोस्टमार्टम रिपोर्टले, त्यसमा चाहिँ चोट लागेको, त्यसमा चाहिँ हँसियाले, खुकुरीले, धारिलो हतियारले प्रहार गरेको, ढुङ्गाको चोट लागेको, त्यस्तो चाहिँ नजिकबाट प्रहार गरेको, किनभने नियन्त्रणमा लिइसकेर यदि कुटेर ढुङ्गा हानेर हत्या गरिएको छ भने त त्यो नजिकबाट हानेको भन्ने कुरा पनि त्यो पोस्टमार्टम रिपोर्टले चाहिँ बोल्छ। त नजिकबाट चाहिँ आक्रमण गरेको, हानेको, प्रहार गरेको भन्ने कुराहरू पनि त्यो पोस्टमार्टम रिपोर्टबाट भोलि चाहिँ के छ यसको डिटेल इन्भेस्टिगेसन गर्नको लागि अब अलिकति वेल इक्विप्ड ल्याबोरेटरीमा पनि पठाउनु पर्ने हुन्छ। त्यहाँको चाहिँ के छ भने त्यसको केही नमुनाहरू, किनभने अब मलाई लाग्दैन कि जाजरकोटको जुन अस्पताल छ त्यो त्यति वेल इक्विप्ड छ र त्यहाँ चाहिँ एउटा फोरेन्सिक एक्सपर्टहरू छन्। त्यहाँको चाहिँ जुन डक्टर एकदमै कम्पिटेन्समा म शङ्का गर्दिनँ, तर पनि के छ भने यो फोरेन्सिक साइन्स भनेको एउटा आफैमा स्पेसलाइज साइन्स हो। यसको चाहिँ लासको अध्ययन गर्ने, त्यसको चाहिँ पोस्टमार्टम गर्ने, त्यो फोरेन्सिक जुन साइन्स हो, जुन विधि विज्ञान भन्छ, यो आफैमा एउटा सेपरेट खालको डिसिप्लिन र साइन्स हो। त्यसकारण के छ भने त्यसको बारेमा अब एउटा डिटेल र अलिकति वेल इक्विप्ड ल्याबोरेटरीमा पनि यसको अध्ययन गर्नु जरुरी छ। अरू एक्सपर्टहरूको पनि यसमा चाहिँ ओपिनियन चाहिँ लिनु जरुरी छ। ओके, हाम्रो यी 6 जना युवाहरूको न्यायका लागि अब जाँदै बताइदिनुस् के गर्नुपर्छ। जस्तो अब सरकारले, गृह मन्त्रालयले तपाईको अध्ययन टोली गठन गरेको ठिक छ, तर सांसदमा पनि यो किसिमको कुरा उठ्यो कि हामी सबैलाई राखेर एउटा संसदीय प्रक्रियाबाट चाहिँ अध्ययन टोली गठन भयो भने त्यो निष्पक्ष हुन्छ भन्ने भनाए के। योभन्दा अगाडि गृह मन्त्रालय थ्रुबाट भएका जति पनि टोली छन् तिनीहरू असफल भए। अब यो केसमा पनि असफल हुन्छन् कि भन्ने एउटा शङ्काको दृष्टिले हेरेको छ के नागरिकले। होइन, म एउटा के छ भने एउटा के भन्छ भने एकजना अमेरिकी राष्ट्रपति थिए, उनले के भन्छ भने ट्रस्ट बट भेरिफाई भन्थे के। अब अहिले जुन छानबिन समितिहरू बनाएको छ हामी त्यसलाई टु सम एक्सटेन्ट चाहिँ विश्वास त गरौँ, तर हामी चाहिँ चनाखो पनि हौँ, त्यसलाई भेरिफाई पनि गरौँ। साँच्चीकै यसले जस्तो हामीले निर्मला पन्तकै घटनामा हेऱ्यौँ नि कि धेरैवटा त्यहाँ चाहिँ टोलीहरू खटाइयो, धेरैवटा चाहिँ टिमहरू खटाइयो, तर अन्तिममा के परिणाम आयो? केही पनि आएन नि। किनभने एउटा एभिडेन्सलाई मेटाउने काम, लुकाउने काम, अपराधीहरूलाई चाहिँ बचाउने काम त आखिर भयो नि। र वास्तवमा के छ भने त्यही इतिहास फेरि दोहोरिँदैन भन्न सकिँदैन। त्यस निम्ति के छ भने अब जस्तो घटना घटेको दोस्रो दिन, यो सार्वजनिक भएको दोस्रो दिन हामीहरू राष्ट्रिय मानवाधिकार आयोगमा पनि पुगेका थियौँ र त्यसमा मैले एउटा आयोगलाई के अनुरोध गरेँ, त्यहाँको आयुक्तसँग हामीले समय लिएको थियो। आयोग के अनुरोध गर्यो भने इमिडिएट चाहिँ नेसनल ह्युमन राइट कमिसनको एउटा फ्याक्ट फाइन्डिङ मिसन चाहिँ त्यहाँ पठाउनु पर्यो, किनभने सरकारको एउटा इन्भेस्टिगेसन छँदैछ। तर एउटा राष्ट्रिय जुन नेसनल ह्युमन राइट कमिसन छ त्यो एउटा कन्स्टिट्युसनली इम्पावर्ड बडी हो, योसँग कन्स्टिट्युसनल म्यान्डेट छ
र यसले एउटा निष्पक्ष तरिकाले यसले फ्याक्ट्सहरू जुटाउन सक्छ र त्यसमा के हो भने यसले एउटा यो इन्भेस्टिगेसन प्रोसेसलाई पनि यसले निगरानी गर्नु पर्यो, यसले आफ्नो पनि फ्याक्ट्सहरू जुटाउनु पर्यो, त्यो एउटा चाहिँ ठुलो सेफगार्ड हुन्छ। र त्यसै गरी म अर्को कुरा के पनि भन्न चाहन्छु भने यसमा एउटा ठिक छ स्टेटले छानबिन त गर्नै पर्यो, तर यसको लागि एउटा नागरिक निगरानी पनि अति आवश्यक छ। यदि यसमा एउटा सिभिक चाहिँ के छ भने मोनिटरिङ भएन भने यो घटनालाई ट्विस्ट गर्ने, प्रमाणहरू मेटाउने, त्यसको तोडमोड गर्ने यो सारा प्रयत्नहरू चाहिँ हुन्छ। झुटा बयानहरू दिलाउने, अब जस्तो भन्नुहोस् न पीडित जुन बालिका छन् उनकै पनि अब स्टेटमेन्टहरू अहिले फरक रूपमा आउन थाल्यो। त्यसको पछाडिको के हो त्यो पनि त एउटा छानबिनको दायरामा सबै कुराहरू आउनु पर्यो। त्यस निम्ति के हो भने यो केस चाहिँ के छ भने एकदमै नेपालको कन्टेक्स्टमा जटिल किन छ भने यो चाहिँ के छ भने हाम्रो जुन पावर स्ट्रक्चर छ, हाम्रो जुन किसिमको इन्भेस्टिगेसन प्रणाली छ, जुन किसिमको यो पोलिटिसियन्सहरूको यो क्राइम इन्भेस्टिगेसनको प्रोसेसमा उनीहरूले त्यसलाई मेनिपुलेट गर्ने जुन चाहिँ इतिहास छ, त्यो कारणले गर्दाखेरि के भने यो हामीले एकदमै ढुक्क भएर अब जस्टिस भइहाल्छ भनेर ढुक्क हुने अवस्था छैन। किनभने हामीले देखेका छौँ आलमकै केसमा पनि 12 वर्ष लाग्यो त्यो केस सारा उल्टिनलाई। सर्वोच्च अदालतसँग लामो लिगल ब्याटल भयो र के छ भने 12-13 वर्षपछि बल्ल चाहिँ के छ भने अहिले उनी ट्रायलको लागि थुनामा पुगे। त्यसकारण किनभने उनको पावरफुल सत्ताको ग्यालेरीमा उनको पकड थियो। हामीले हेऱ्यौँ निर्मला पन्तको चाहिँ टुङ्गो नै लाग्न सकेन। हामीले हेऱ्यौँ कि द्वन्द्वकालमा भएका गम्भीरतम अपराधहरू कसैको पनि छानबिन भएको छैन। आज हामीले देखिरहेको छौँ कि गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरू जो अहिले कारागारमा आउनु पर्थ्यो ती अहिले सिंहदरबार सम्हालेर बसिरहेको छन्, सिंहदरबारमा शासन गरिरहेको छन्। ल ब्रेकरहरू अहिले ल मेकर भएको छन्, ल ब्रेकरहरू अहिले पार्लियामेन्टमा छन्। त्यो अवस्था त हामीले देखिरहेको छौँ नि। अब वास्तवमा के छ भने अपराधको अत्यधिक राजनीतिकरण भएको छ र राजनीतिको अत्यधिक अपराधीकरण भएको छ। को अपराधी हो को राजनीतिज्ञ हो भन्ने छुट्याउन पनि गाह्रो भएको छ। र वास्तवमा के छ भने ठुल्ठुला जति पनि अपराधीहरू छन्, डनहरू छन्, तिनीहरूलाई चाहिँ के छ भने सत्ता ग्यालेरीबाट ठुलो ब्याकिङ छ, ठुलो समर्थन छ। उनीहरूको विरुद्ध चाहिँ इन्भेस्टिगेसनको प्रोसेसलाई ब्लक गर्न खोजिन्छ, उनीहरूलाई इम्युनिटी दिन खोजिन्छ, उनीहरूलाई बचाउन खोजिन्छ। र अब त हुँदा के छ भने क्रिमिनलहरू आफै चाहिँ के हो भने ल मेकर भइसके, उनीहरू नै अब चाहिँ नेता भइसके, राजनीतिक दलको चाहिँ के छ भने कार्यकर्ता भइसके। त्यसकारण के छ भने यो कुरा त्यति सजिलो छैन। त्यसकारण यसमा चाहिँ यो चाहिँ एउटा टेस्ट केस पनि हो, नेपालको एउटा नागरिक आन्दोलनको लागि यो टेस्ट केस पनि हो। यसमा यदि हामी चुक्यौँ र जस्टिस दिलाउन सकेनौँ भने मलाई के लाग्छ भने यो चाहिँ हाम्रो लागि एउटा धेरै ठुलो लज्जाको विषय पनि हुन्छ। नेपालको नागरिक आन्दोलनको लागि, नेपालको मिडियाको लागि, नेपालको चाहिँ जस्टिस सिस्टमको लागि, यो हामी सबैको लागि एउटा लज्जाको विषय हो। त्यस निम्ति के हो भने यसलाई हाम्रो सबैको एउटा सोलिडारिटी हुनुपर्छ। मलाई अहिले खुसी लागेको छ यो कार्यक्रममा तपाईँहरूले कलाकारहरूलाई बोलाउनु भएको छ। कलाकारहरू भनेको समाजको रोल मोडेलहरू हुन्। समाजमा उहाँहरूको धेरै ठुलो फलोवर्स हुन्छ। उहाँहरूले के कुरा बोल्छ त्यसको चाहिँ ह्युज इम्प्याक्ट पर्छ र त्यसले एउटा जनमत क्रिएट गर्छ। किनभने उहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा उहाँहरूको फलोवर्सले त्यसलाई धेरै गम्भीरतापूर्वक लिन्छ। एउटा रोल मोडेलको रूपमा छ। हामीले देखिरहेको छौँ नि, अब संसारमा हलिउडका एक्टर्सहरू जस्टिसको लागि बोलेको। म धेरै अगाडि एउटा यो ह्युमन राइटको इन्टरनेसनल कन्फरेन्समा जाँदाखेरि धेरै फिल्म एक्टर्सहरू, सिङ्गरहरू त्यसमा आएको थिए। भारतबाट चाहिँ यो सबाना आदमी पनि आएको थियो। भन्दाखेरि के छ भने आर्टिस्टहरूले पनि यो कुरामा चाहिँ धेरै ठुलो गम्भीर भूमिका खेल्न सक्छन् यसको लागि खबरदारी गर्ने कुरामा। किनभने उहाँहरू भनेको चाहिँ के हो भने एउटा उहाँहरूको जुन क्रिएटिभिटी छ, जुन कल्पनाशीलता छ, जुन सृजनशीलता छ, र त्यसले गर्दाखेरि उहाँले एउटा सामाजिक पुँजी, एउटा सामाजिक विश्वसनीयता उहाँले हासिल गर्नुभएको छ। र उहाँको कुरा वास्तवमा धेरैले एउटा ध्यानपूर्वक सुन्छन् र त्यसले एउटा समाजमा चाहिँ एक किसिमको जागरण ल्याउँदछ। त्यसकारण के छ भने अब वास्तवमा म त के भन्छु भने जो आर्टिस्टहरू छन् उनीहरू न्यायको लडाइँको एउटा अग्रपङ्क्तिमा फर्स्ट लाइन अफ डिफेन्डर तपाईँहरू हुन सक्नुहुन्छ। तपाईँहरूले जस्टिसको कजलाई, तपाईँहरूले ह्युमन राइटको कजलाई, यो सिभिक राइटको कजलाई तपाईँहरूले स्ट्रङली च्याम्पियन गर्न सक्नुहुन्छ। र तपाईँहरूमा किनभने त्यो एउटा शक्ति छ, तपाईँहरूमा मोरल त्यो शक्ति छ, तपाईँहरूको त्यो सोसाइटल इम्प्याक्ट छ। त्यस कारण त्यो पुँजीलाई तपाईँहरूले चाहिँ त्यो यसको लागि पनि खर्च गर्नु जरुरी छ, न्यायको लागि पनि खर्च गर्नु जरुरी छ।
ह्युमन राइटको लागि पनि खर्च गर्नु जरुरी छ। किनभने यदि जुन समाजमा न्याय छैन त्यहाँ कसैको पनि सम्मान सुरक्षित छैन, त्यहाँ ह्युमन डिग्निटी नै हुन सक्दैन र त्यो समाज एउटा सिभिलाइज सोसाइटी नै हुँदैन। वास्तवमा भन्यो भने यो घटनाले अहिले नेपालको मतलब भन्छु एउटा इन्टरनेसनल नेपाल एउटा 21st सेन्चुरीमा पनि यत्रो कास्ट बेस्ड डिस्क्रिमिनेसन र त्यसमा चाहिँ के छ भने एउटा हत्यासम्मको नरसंहारसम्मको घटना हुन्छ भनेपछि त नेपालमा अहिलेसम्म भएका आन्दोलनहरू सबै केही पनि रहन्छ, त्यो सबै अन्डु भयो। यो के को लागि यत्रो आन्दोलनहरू सबै चाहिँ डिफिट भयो, आन्दोलनले आफ्नो लक्ष्य नै पूरा गरेन। यत्रो हामीले संविधान बनाएको के अर्थ भयो? यत्रो संविधानको चाहिँ के छ भने धाराहरू जसमा हामीले सामाजिक न्यायको भेदभावलाई उन्मूलन गर्ने सकारात्मक विभेदको सारा कुराहरू जुन राखेको छौँ त्यसको के अर्थ भयो र? हामीले रुल अफ ल बनाएको के अर्थ भयो र? यदि के हो भने यस किसिमको होरिफाइङ इफेक्ट हुन्छ। त्यसकारण एउटा कुरा के छ भने यसको बारेमा चाहिँ शून्य सहिष्णुता, जिरो टलरेन्स हुनुपर्छ र यो इम्प्युनिटी नट एक्सेप्टेबल अन्डर नो सर्कमस्टान्सेस, कुनै पनि अवस्थामा चाहिँ यो दण्डहीनता स्वीकार योग्य हुन सक्दैन। जस्टिस मस्ट बी डन अन्डर एनी सर्कमस्टान्सेस र द्याट इज नन नेगोसिएबल, त्यसमा कुनै सम्झौता हुन सक्दैन। र यसलाई चाहिँ के छ भने यो एउटा दलितमाथि भएको या जनजातिमाथि भएको मात्रै घटनाको रूपमा मात्रै लिनु हुँदैन, यो समग्र चाहिँ हाम्रो नेसनल कन्साइन्समाथिको आक्रमण हो, हाम्रो अन्तरात्मामाथिको यो आक्रमण हो। त्यो रूपमा हामीले यसलाई लिन सक्नुपर्छ। अनि बल्ल चाहिँ के छ भने हामी एउटा नेपाली समाजको एउटा रूपान्तरण गर्न सक्छौँ। एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने अब सर्ड कन्भेन्सन आजभन्दा कति वर्ष अगाडि यो कन्भेन्सन यो रेसियल डिस्क्रिमिनेसनको बारेमा संयुक्त राष्ट्रसङ्घको चाहिँ महासन्धि छ, त्यसको नेपाल आज 40औं वर्ष भयो नेपाल त्यसको पार्टी छ। त्यसको इम्प्लिमेन्ट गर्ने, त्यसमा चाहिँ के हो भने जातीय भेदका सबै रूपहरूलाई प्रकारहरूलाई इलिमिनेट गर्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसमा के प्रोग्रेस भयो त? अहिलेसम्म केही प्रोग्रेस भएको रहन्छ? अहिलेसम्म चाहिँ यत्रो हामीले संविधान बनायौँ, यत्रो सारा गऱ्यौँ, त्यसको के अर्थ भयो? अब संविधान सभादेखि लिएर पार्लियामेन्टमा स्थानीय निकायमा दलितहरूको सहभागिता यति, जनजातिहरूको सहभागिता यति, त्यो सहभागिता भनेको खालि एउटा देखावटी सहभागिताले केही पनि हुँदैन। त्यो सहभागिता भनेको चाहिँ के छ भने मिनिङफुल पार्टिसिपेसन हुनु पर्यो। त्यसले एउटा समाजमा एउटा रूपान्तरण ल्याउन सक्नु पर्यो, एउटा चाहिँ रियल सेन्समा इम्पावर गर्नु पर्यो। यो रुकुमको जुन घटना हो इट स्पिक्स भोल्युम अबाउट आवर सोसाइटी कि हाम्रो सोसाइटी कति डिस्क्रिमिनेटरी छ, कति हाम्रो चाहिँ मनोविज्ञान कति हाम्रो विभाजित छ, कति हामी पछौटै छौँ, कति हामी ब्याकवर्ड एजमा छौँ। हामी एउटा चाहिँ के छ भने मोबाइल लिएर हिँड्छौँ तर हाम्रो माइन्ड, हामीसँग टेक्नोलोजी चाहिँ 21st सेन्चुरीको छ, हामी चाहिँ के छ भने मोबाइल चलाउँछौँ, फेसबुक चलाउँछौँ, तर हाम्रो माइन्ड चाहिँ 70th सेन्चुरीको छ। हामी चाहिँ के छ भने स्टोन एजमा छ हाम्रो सोसाइटी। त्यस कारण के छ भने यो चाहिँ के छ भने एकतर्फी मोडर्नाइजेसनले के पनि हुँदैन। टेक्नोलोजी चाहिँ 21st सेन्चुरीको लिने, दिमाग चाहिँ के छ भने 16th सेन्चुरीको लिने। यो कास्ट डिस्क्रिमिनेसन के हो? यस किसिमको चाहिँ इन्टोलरेन्स के हो? यस किसिमको चाहिँ के छ भने यो यस किसिमको हत्याहरू हुनु भनेको के हो? त्यस कारण के छ भने यसले नेपाली समाजको भित्र लुकेको जुन बर्बरता छ, जुन जातीय विभेद छ, यत्रो जुन जनसङ्ख्या र वास्तवमा म के भन्छ संसारको यत्रो प्रोग्रेस भयो, नेपालको प्रोग्रेस नहुने एउटा मेरो विचारमा त्यसमा धेरै कारण छन्। तर एउटा कुरा मलाई के लाग्छ भने जुन जनसङ्ख्यासँग सिप छ, ज्ञान छ, जो चाहिँ के हो भने जसो भन्नुहोस् मूर्ति बनाउँछ, जसले मन्दिर बनाउँछ, जसले चाहिँ के छ भने हतियारहरू बनाउन सक्दछ, जो इन्जिनियरिङ क्यापेसिटी छ, जो चाहिँ गन्धर्व भनेको जो गायनको क्षमता छ, सङ्गीतको क्षमता छ, त्यसलाई आज हामीले सबैभन्दा बढी चाहिँ डिस्क्रिमिनेसन गरेका छौँ। यो सोसाइटीले कहीँ प्रोग्रेस गर्छ? उसलाई त हामीले सम्मान गर्नु पर्यो। मूर्ति बनाउन हुने तर त्यो मूर्ति स्थापित गरिसकेपछि त्यो मन्दिरमा प्रवेश गर्न नहुने, यस्तो पनि हुन्छ? यस्तो पनि सोसाइटी हुन्छ? त्यसकारण के हो भने यसलाई त हामीले एउटा वार फुटिङमा काम गर्नुपर्ने आवश्यकता छ, युद्ध स्तरमा काम गर्नुपर्ने आवश्यकता छ। यदि यो विभेदलाई हामीले समाप्त गर्न सकेनौँ, यदि यो चाहिँ कास्ट बेस्ड चाहिँ जुन भायोलेन्सलाई हामीले समाप्त गर्न सकेनौँ र त्यसमा हामीले प्रण गर्न सकेनौँ भने, नेपाली समाजको रूपान्तरण गर्न सकेनौँ भने राजनीतिक दलहरूसँग त कुनै एजेन्डा नै छैन। कसरी पावर क्याप्चर गर्ने? जो पावरमा छ जसरी पनि तिक्लम गरेर पावरमा बसिरहनु पर्यो, जो पावरमा छैन त्यसले जसरी पनि पावरमा जानु पर्यो। एक सूत्रीय कार्यक्रम छ। उहाँसँग के छ? सोसल ट्रान्सफर्मेसनको एजेन्डा के छ? उहाँले सामाजिक परिवर्तनको लागि के गर्नुभएको छ? जाति भेदलाई समाप्त गर्नलाई के गर्नुभएको छ? र वास्तवमा के हो भने जबसम्म यो कास्टिजम नेपालमा हुन्छ, कास्टिस्ट मेन्टालिटी, कास्टिस्ट मनोविज्ञान जबसम्म रेसियल मनोविज्ञान हामीसँग हुन्छ, तबसम्म नेपाली समाज
ट्रु सेन्समा डेमोक्रेटिक सोसाइटी हुनै सक्दैन। हामी चाहिँ आधुनिकीकरण हाम्रो हुनै सक्दैन, हाम्रो रूपान्तरण हुनै सक्दैन, हामी कहाँ जस्टिस सिन्सियर हुनै सक्दैन। यो पपुलेसनलाई के छ भने डिसइम्पावर गर्ने डेमोक्रेसी भनेको इट सुड बी फर अल। यो चाहिँ के छ भने कोही मास्टर हुने, कोही स्लेभ हुने, कसैले चाहिँ के छ भने लोकतन्त्रको नाममा खालि त्यसलाई भोट ब्याङ्क मात्रै बनाउने, उसलाई रियल इम्पावरमेन्ट नगर्ने, रियल चाहिँ अधिकार नदिने, रियल चाहिँ मिनिङफुल पार्टिसिपेसन नगराउने, खालि चाहिँ के छ भने गन्नको लागि देखाउनको लागि कस्मेटिक रूपमा हामीले यहाँ दलित पनि राखेको छौँ, जनजाति पनि छन्, महिला पनि छन्, मधेसी पनि छन्, मुस्लिम पनि छन् भन्ने, तर उनीहरूलाई कुनै चाहिँ पावर नदिने। आज हेर्नुहोस् संविधान जारी भएको आज कतिका वर्ष भइसक्यो, दलित आयोग बनाइएन। संविधानले दलित आयोगको परिकल्पना गरेको छ, त्यो दलित आयोग बनाएको छ। उदासीनता छ, कत्रो एउटा उदासीनताको यो जुन संस्कृति छ, यो वास्तवमै यो चाहिँ एकदमै चिन्ताजनक छ। त्यसकारण के छ भने वी हेभ टु स्पिक आवर माइन्ड, वी हेभ टु राइज अप। र एउटा कुरा हामीले के छ भने यो जातीय भेद भनेको यो नैतिक रूपमा चाहिँ गलत छ, यो निन्दनीय छ, यसको कुनै पनि वैज्ञानिक आधार छैन र यसलाई चाहिँ समाप्त गर्नै पर्छ। एउटा सोशल डेमोक्रेसी, सामाजिक लोकतन्त्रको लागि अब चाहिँ आन्दोलन हुनुपर्छ। अब राजनीतिक आन्दोलन धेरै भयो यो मुलुकमा, राजनीतिक आन्दोलन यो मुलुकमा धेरै भयो, अब चाहिँ के छ भने सामाजिक आन्दोलन हुनुपर्छ, सामाजिक लोकतन्त्रको लागि आन्दोलन हुनुपर्छ। र दर्शकमान बाबु, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ र हामीले सम्झिनै पर्छ नवराज विक, टिकाराम विक, गणेश पुडा मगर, त्यसै गरी सन्जु विक, लोकेन्द्र सुनार र गोविन्द साई र उहाँहरू 6 जना हामीले युवाको जुन निर्मम तरिकाले एउटा हत्या भएको छ, यसको सत्य तथ्य छानबिन भएर उहाँहरूलाई चाहिँ न्याय मिलोस् र न्यायमूर्तिज्यूहरू, सर्वोच्च अदालत, देशका जति पनि अङ्गहरू छन् र सरकार, नेपाल सरकार गम्भीर भएर अगाडि बढोस् भन्न चाहन्छौँ। र आजको यो बहसमा हामीसँग चाहिँ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता, त्यसै गरी अन्तर्राष्ट्रिय कानुनका विज्ञ दिनेश त्रिपाठी सर हुनुहुन्छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि। र त्यसै गरी हामीसँग गायिका नेलिमा थापा मगर जी पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र टङ्क तिमसिना, गायक टङ्क तिमसिनाजी, र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी सुरसाला म्युजिक एकाडेमीका म्यानेजिङ डाइरेक्टर, ओनर तथा गायक र हाम्रो अमृत छेत्रीजी, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र yaspitaamraka.westnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज विघ्न आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ र समाजमा घटेका यस्ता घटनाहरूलाई हामी निरन्तर उजागर गर्नेछौँ, निरन्तर उठाउनेछौँ र हामी चाहन्छौँ नेपाल र नेपाल समृद्ध होस् र नेपालीले दुःख नपाओस् र यो कोभिड-19 को जुन मारमा रहेका युवाहरू छ उहाँहरूको छिटो यथाशीघ्र उद्धार गरियोस् र देश छिट्टै सहज वातावरणतिर उन्मुख होस् भन्न चाहन्छु। र म एसपी ताम्राकार पनि बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।